एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूको पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर हामीहरूले पाप गरिरहेको थियो, तर परमेश्वरज्यूले दया गरिदिनु भएको छ। हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गरिदिनका लागि, हामीहरूको पापको ज्यालाको लागि येशू ख्रीष्टले आफ्नो पवित्र रगत बगाइदिनु भएर एकैचोटि सदाको लागि पाप क्षमा गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा त्यो नरकको अनन्त दण्डबाट उद्धार गरिदिनु भएको छ। यो उपकारको लागि धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। हामीहरूलाई परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ, स्वर्गको महिमित आशा दिनुभएको छ। हाम्रो परमेश्वरजीलाई धन्यवाद चढाउँछौँ। यो समय येशू ख्रीष्टको पवित्र र अनमोल रगतले छुटकारा पाएको हामीहरूसँग भेला भएर पिताजीको प्रशंसा गरेर वचन अध्ययन गरेर पवित्र बगालमा सङ्गति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय पनि प्रभुज्यू हामीहरूको बीचमा हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। हामीहरू एक एकजनालाई हेरचाह गरिदिनुहोस्। प्रभुजीको दयालु हातले झन् बलियो बनाइदिनुहोस्। विश्वासमा कमजोर, दुर्बल अवस्थामा भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वर पिताजीको वचन र शक्तिले बलियो बनाइदिनुहोस्। हामीहरूको बीचमा भएको मानिसहरू एकजना पनि पतन भएर अलग नहुने गरी प्रभुजीको दयालु हातले झन् डोराएर बलियो बनाइदिनुहोस्। विभिन्न प्रकारको समस्याहरू भए तापनि विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई वचनले, प्रेमले, पवित्र आत्माको शक्तिले सुरक्षा गरिदिनुहोस्। सबै प्रकारको दुःख, कष्ट, सतावट भए तापनि साहसी भएर सुसमाचार प्रचार गर्न झन् धेरै मानिसहरूलाई उद्धार गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवनले प्रभुजीको सेवा गर्न आज्ञाकारी भएर जिउन सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर काम गर्न सिकाउनु भएको प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई सिकाउन चाहनुभएको वचन बुझ्न र काम गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। परमेश्वरजीको वचन प्रस्थानको पुस्तक 4 अध्यायको 22 देखि 23 पदको वचन सँगै पढ्नेछौँ। प्रस्थानको पुस्तक 4 अध्यायको 22 र 23 पदको वचन सँगै पढ्नेछौँ। प्रस्थानको पुस्तक 4 अध्यायको 22 र 23 पदको वचन सँगै पढ्नेछौँ। प्रस्थान 4 को 22 र 23 पद सँगै पढ्नेछौँ। प्रस्थान 4 को 22 र 23 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। तब तैँले फारोलाई भन्, परमप्रभु भन्नुहुन्छ, इस्राएल मेरो जेठो छोरो हो। मैले तँलाई भने, मेरो छोरालाई जान दे र त्यसले मेरो सेवा गरोस्। तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो जेठो छोरालाई मार्नेछु। यहाँसम्म पढ्नेछौँ। आज पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिस र नपाएको मानिसको भिन्नताको बारेमा, आफ्ना आत्माको अनन्त मुक्ति पाएको मानिसले जिउने जीवनको बारेमा र जीवित मानिस र मरेको मानिसको बारेमा वचन अध्ययन गर्नेछौँ। आफ्ना आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई जीवित मानिस र आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नलिएको मानिसलाई मरेको मानिस भनेर बाइबलले अलग गरिदिनु भएको छ। मरेको मानिससँग आशा हुँदैन, तर जीवित मानिससँग आशा हुन्छ। जीवित मानिस भनेको आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएर स्वर्गको अनन्त जीवन पाएर स्वर्गमा जिउने मानिसलाई भनेको हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नपाएको मानिस शरीरमा जीवित मानिस भए तापनि मरेको मानिस हो। शरीरको मृत्युपछि यस्तो मानिस अनन्तको नरकमा खस्छन्। मरेको मानिसको जीवन अनन्त नरकमा अति नै दयनीय हुन्छ। हामीहरूले आत्माको अनन्त उद्धार मुक्ति पाएको छ।
सबै पाप सदाको लागि एकैचोटि क्षमा पाइसकेको छ। हाम्रो अन्तिम गन्तव्य अनन्तको स्वर्ग भएको छ। आज परमेश्वरजीको दृष्टिमा जीवित मानिस र मरेको मानिसको विषयमा 14औं चोटि वचन बताउने छु। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको जीवित क्रिस्चियनहरूले परमेश्वर पिताजीको सेवा गर्छ। परमेश्वरजीले मोसालाई अगमवक्ता बनाउनु भएको थियो। मोसालाई मिस्र देशमा पठाउनु भएर 400 वर्षसम्म फारो राजाको बन्धनमा दासत्वको जीवन जिरहेको इस्राएलीहरूलाई छुटाउनु भएको थियो। मोसाले मिस्र देशमा गएर फारो राजालाई इस्राएली परमेश्वरजीको जेठो छोरो हो भनेर भन्नुभएको थियो। परमेश्वरज्यूले इस्राएलीहरूलाई मेरो जेठो छोरो हो भन्नुभएको कारण के थियो भने येशू ख्रीष्टद्वारा आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउने कुरा भन्नुभएको थियो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई परमेश्वरज्यूले मेरो छोरा भन्नुभएको छ। परमेश्वरज्यूले इस्राएलीहरूलाई मेरो जेठो छोरा हो भनेर मिस्र देशको दासत्वबाट छुटकारा दिनु भएर डोराइदिनु भएको छ। जेठो छोरा भनेको छ घरमा धेरै सन्तान छ भने जेठो हुन्छ। जेठोको विशेषता हुन्छ। पहिलो विशेषता बुबाको पैतृक सम्पत्ति दोब्बर पाउँछ। अर्को विशेषता बुबाको सेवा सम्मान गर्नुपर्ने जिम्मेवारी हुन्छ। जेठो छोराले बुबालाई सेवा सम्मान गर्नुपर्छ। इस्राएली जातिलाई जेठो छोरा भन्नुभएको कारण के थियो भने परमेश्वरज्यूको सेवा गर, परमेश्वरज्यूबाट पाउने उत्तराधिकार पूरा गर भन्नुभएको थियो। इस्राएली जाति परमेश्वरज्यूबाट आशिष पाएको मानिस हो। परमेश्वरज्यूको सेवा गर्ने मानिस हो। परमेश्वरज्यूको उत्तराधिकारको प्रतिज्ञा पाएको मानिसहरू हो। परमेश्वरज्यूले इस्राएलीहरूलाई दिनुभएको इस्राएल देश अब्राहमसँग प्रतिज्ञा गर्नुभएको देश हो। यो देशलाई कनान देश, दूध र मह बग्ने देश भनेको छ। कनान देश सुन्दर देश थियो। यो कुराले आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसले नयाँ आकाश र नयाँ पृथ्वीमा जिउन पाउने कुरा देखाइदिनु भएको हो। आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिस परमेश्वरज्यूको छोरा हो। रोमीको पुस्तक 8 अध्यायको 16 र 17 पदमा हामी परमेश्वरज्यूको सन्तान हो भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनु भएको छ। सन्तान हो भने परमेश्वरज्यूको उत्तराधिकारी ख्रीष्टसँगै साझा उत्तराधिकारी हो भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको स्वर्ग राज्य पाएको छ। परमेश्वरज्यूको अनन्त स्वर्ग राज्य हामीहरूले पाएको छ। येशू ख्रीष्टसँगै दुःख भोग्छौ भने महिमा पनि पाउँछ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति लिएको मानिसहरूले येशू ख्रीष्टसँगै अनन्त स्वर्ग राज्य पाएको छ। येशू ख्रीष्टसँगै दुःख भोगेर महिमा पनि पाउने मौका पाएको छ। परमेश्वरज्यूलाई सम्मान गरेर सेवा गर्नुपर्ने जिम्मा पाएको छ। जेठो छोराले विशेष गरी परमेश्वरज्यूको सेवा गर्नुपर्छ। इस्राएलीलाई विशेष गरी मेरो जेठो छोरा हो भनेर परमेश्वरज्यूले भन्नुभएको छ। इस्राएली मेरो जेठा छोरा हो, मेरो सेवा गर्न जान देऊ भनेर फारो राजालाई भन्नुभएको छ। यदि तिमीले मेरो जेठो छोरालाई जान दिएन भने म तिम्रो जेठा छोरालाई मार्छु भनेर विशेष वचन भन्नुभएको छ। अति नै महत्त्वपूर्ण वचन भन्नुभएको छ। मैले मेरो जेठो छोरालाई सेवा गर्न जान देऊ भने तर तैँले जान दिएनस्, अब तेरो जेठो छोरालाई म मार्नेछु भन्नुभएको थियो। इस्राएली जातिलाई जीवित परमेश्वरज्यूको सेवा गर्न दिन र आशिष दिनको लागि छान्नु भएको थियो। तर इस्राएल देशमा केही समय अनिकाल भएको कारण उनीहरू मिस्र देशमा तल गएको थियो। उनीहरूले परमेश्वरज्यूको सेवा गर्न छोडेर मिस्र देशको फारो राजाको सेवा 400 वर्षसम्म गरिरहेको थियो।
मिश्र देश भनेको पापले भरेको संसारको नमुना हो। मिश्र देशको फारो राजा यो संसारको शासक शैतानलाई देखाएको हो। इस्राएलीहरूले परमेश्वरजीको सेवा गर्न इन्कार गरेर शैतानको सेवा गरिरहेको थियो। यसकारण परमेश्वरजीको आशिषको सट्टामा मिश्र देशको दास भएको थियो। मूर्ति बनाएको थियो, पिरामिड बनाएको थियो, सहरहरू भण्डारहरू बनाएको थियो। अति नै दुःख कष्टको जीवन, दयनीय जीवन 400 वर्षसम्म जिएको थियो। परमेश्वरज्यूले मानिसलाई विशेष गरी परमेश्वरज्यूकै स्वरूपमा बनाउनु भएको थियो। परमेश्वरज्यूको प्रेम दिनुभएको थियो। परमेश्वरज्यूको जीवन दिनुभएको थियो। परमेश्वरज्यूको राज्यमा परमेश्वरज्यूसँगै अनन्त जीवन जिउनका लागि परमेश्वरज्यूले नै परमेश्वरज्यूको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो। तर सबै मानिसको पुर्खा आदमले परमेश्वरजीको वचनलाई इन्कार गरेर शैतानको झुट्टा कुरालाई स्वीकार गरेर परमेश्वरज्यूसँग सम्बन्ध विच्छेद गरेको थियो। अदनको बगैँचाबाट बाहिर निस्किनु परेको थियो। परमेश्वरजीले आशिष दिनुहुने ठाउँलाई श्राप दिनुभएको थियो। मानिसलाई दुःख, कष्ट, परिश्रम र मृत्यु दिनुभएको थियो। परमेश्वरजीको स्वरूपमा परमेश्वरजीको पवित्र इच्छा र योजनाको लागि मानिसलाई बनाउनु भएको थियो। तर मानिस पतन भएर दयनीय भएको थियो। परमेश्वरजीलाई आदर गरेर सेवा गर्न छोडेर शैतानलाई आदर गरेर सेवा गरेको थियो। यसकारण परमेश्वरजीले दिनुभएको आशिषको सट्टामा यो संसारमा सबै दुःख, कष्ट, श्राप पाएको छ, शान्ति र विश्राम गुमाएको छ। यो कुराहरूलाई इस्राएलीहरूले 400 वर्षसम्मको मिश्र देशको दासत्वको जीवनले देखाइदिनु भएको छ। इस्राएलीहरू सबैजनाले परमेश्वरजीको सेवा गर्न इन्कार गरेर फारो राजाको सेवा गरेको थियो। यसकारण अति नै दयनीय जीवन, आशाविहीन जीवन, दासत्वको जीवन जिउनु परेको थियो। तर परमेश्वरज्यूले उनीहरूलाई त्यसरी जिउन त्याग्नु भएको थिएन। मोसाको माध्यमबाट फारो राजाको बन्धनबाट, त्यो दुःख र कष्टको दासत्वबाट छुटाएर लाल समुद्र पार गर्न दिनुभएको थियो। उजार स्थानमा 40 वर्षसम्म इस्राएली जातिलाई तालिम दिनुभएको थियो। त्यसपछि प्रतिज्ञा गर्नुभएको कनान देशमा डोर्याउनु भएको थियो। त्यो कुराहरू येशू ख्रीष्टको माध्यमबाट हामीहरूलाई शैतानको बन्धनबाट, नरकको दण्डबाट, यो संसारबाट छुटकारा दिनु भएर उजार स्थानमा तालिम दिएको जस्तै हामीहरूलाई पनि तालिम दिएर बलियो बनाएर अनन्त स्वर्गमा लाने कुरालाई नमुना देखाइदिनु भएको थियो। इस्राएली जातिलाई मिश्र देशबाट छुटाउनु भएको उद्देश्य स्पष्टसँग भन्नुभएको छ। मेरो जेठो छोरालाई जान देऊ र सेवा गर्न देऊ भन्नुभएको छ। इस्राएली जातिले मिश्र देशमा परमेश्वरजीको सेवा गरेको थिएन। यसकारण छुटकारा दिनुभएको पहिलो उद्देश्य परमेश्वरजीको सेवा गर भन्नुभएको छ। परमेश्वरजीले इस्राएली जातिलाई मिश्र देशबाट छुटाउनु भएर उजार स्थानमा 40 वर्ष डोर्याउनु भएको थियो। त्यसपछि प्रतिज्ञा गरिदिनु भएको कनान देशमा डोर्याउनु भएको थियो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले यो वचनलाई स्पष्टसँग बुझ्नुपर्छ। यहोशूको पुस्तक 24 अध्यायको 14 देखि 17 पदको वचन खोलेर पढ्नेछौँ। यहोशूको पुस्तक 24 अध्यायको 14 देखि 17 पदको वचन खोलेर पढ्नेछौँ। यहोशूको पुस्तक 24 अध्यायको 14 देखि 17 पदको वचन म पढ्नेछु। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्।
किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आए तापनि, उहाँले हामीलाई रक्षा गर्नुभयो। इस्राएली जातिलाई यहोशूको माध्यमबाट कनान देशमा डोर्याउनु भएको थियो। 7 वटा जातिहरूलाई जितेर कनान देश कब्जा गरेको थियो। त्यसपछि यहोशूले इस्राएली मानिसहरूलाई तिमीहरूले सेवा गर्ने व्यक्तिलाई छान भन्नुभएको थियो। मिश्र देशमा इस्राएलीहरूले देवताहरू धेरै देखेको थियो। उनीहरूले मिश्र देशमा धेरै देवताहरूलाई पूजेको थियो। मिश्र देशको मानिसहरूले बनाएको मूर्तिहरूलाई पूजेको थियो। यसकारण मोसा उजाड स्थानमा 40 दिनसम्म सिनै पर्वतमा गएको समयमा इस्राएलीहरूले हामीलाई डोर्याउने देवता के भयो होला भनेर परमेश्वरज्यूलाई त्यागेर मोसालाई ध्यान दिएको थियो। उनीहरूले हामीलाई डोर्याउने ईश्वर के भयो होला भनेर उनीहरूसँग भएको सुनहरू जम्मा गरेर मिश्र देशको मानिसहरूले बनाएको तरिकाले सुनको बाछाको मूर्ति बनाएर हामीहरूलाई डोर्याउने ईश्वर भनेर मूर्तिको अगाडि रमाएर नाचेर खाई-पिई गरेको थियो। त्यसकारण मोसाले परमप्रभुको सेवा गर्नेहरू यता आऊ भनेको थियो। यसकारण लेवीको कुल आएको थियो। आफ्नो तरबार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्मको ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ, आफ्नो मित्र, आफ्नो छिमेकीलाई मार्न गएको थियो। त्यसकारण लेवीको सन्तानले त्यो समय मूर्ति बनाएर पूजेको इस्राएलीहरू 3000 जनालाई तुरुन्तै मारेको थियो। इस्राएलीहरूले मिश्र देशमा मूर्ति बनाएर पूजेको देखेको थियो। उनीहरूले पनि परमेश्वरज्यूलाई त्यागेर मूर्ति बनाएर पूजा गरेर पाप गरेको थियो। उनीहरूले मूर्ति बनाउने तरिका सिकेको थियो। तुरुन्तै सुनको बाछा बनाएर पूजेको थियो। जीवित परमेश्वरज्यूलाई इन्कार गरेर तुरुन्तै मूर्ति बनाएर इस्राएलीहरूले पुज्ने काम गरेको थियो। उजाड स्थानमा अलिकति दुःख हुने बित्तिकै परमेश्वरज्यूको विरोध गरेर गनगन गरेको थियो। त्यो समय मोसाले धेरै दुःख गरेको थियो। परमेश्वरज्यूले मोसालाई यर्दन पारीको कनान देश देखाउनका लागि नेबो डाँडा माथि लानु भएको थियो। त्यसपछि इस्राएलीहरूलाई यहोशूले कनान देशमा डोर्याएर लगेको थियो। कनान देशमा पुगेर बलियो 7 जातिहरूलाई जितेर परमेश्वरज्यूको प्रतिज्ञा अनुसार कनान देश कब्जा गरेर पाएको थियो। त्यसपछि यहोशूले इस्राएली समुदायको बीचमा अगुवाको सेवा गरेको थियो। यहोशू र येशूज्यूको नाम उस्तै उस्तै हो। यहोशू येशूज्यूको छाया थियो। येशूज्यूले हामीहरूलाई अनन्त मुक्ति दिनुभएको छ। परमेश्वरज्यूको स्वर्ग राज्य प्रतिज्ञा दिनुभएको छ। इस्राएलीहरूलाई मिश्र देशबाट छुटकारा दिनुभएको उद्देश्य के थियो भने जीवित परमेश्वरज्यूको सेवा गर्नको लागि थियो। उनीहरूले मिश्र देशमा परमेश्वरज्यूको सेवा गरेको थिएन। उजाड स्थानमा पनि ठिकसँग सेवा गर्न सकेको थिएन। कनान देशमा पुगेपछि अब तिमीहरूले कसको सेवा गर्ने? आफै रोजा भनेको थियो। उनीहरूले मिश्र देशमा अन्य देवताहरूलाई पूजेको थियो। युफ्रेटिस नदी पारी अब्राहमको बुबा तेरहले पनि मूर्ति बनाएर पूजेको थियो। मिश्र देशमा पूजेको अन्य देवताहरू र युफ्रेटिस नदी पारी पिता पुर्खाहरूले बनाएको मूर्तिहरूलाई त्यागेर परमप्रभु जीवित परमेश्वरज्यूलाई मात्र सेवा गर भनेर अनुरोध गरेको थियो। इस्राएली समुदायले परमप्रभु जीवित परमेश्वरज्यूलाई मात्र सेवा गरेन भने उनीहरूले युफ्रेटिस नदी पारी बाबेल धरहरा बनाएको ठाउँ कल्दी देशको उरमा पिता पुर्खा अब्राहमको बुबा तेरहले जस्तै अन्य देवताहरूको मूर्ति बनाएर जिउँछन्। मिश्र देशमा पूजेको अन्य देवताहरू, कनान देशको 7 जातिहरूले बनाएर पूजेको अन्य देवताहरू पूजेर इस्राएलीहरूले जिउँछन्। तिमीहरूले कसको सेवा गर्ने हो? आज नै रोजा भन्नुभएको थियो। म र मेरो घरानाले
केवल परमप्रभु जीवित परमेश्वरजीको मात्र सेवा गर्नेछ भनेर यहोशूले इस्राएली सबै समुदायलाई भन्नुभएको थियो। यो वचन अति नै महत्त्वपूर्ण वचन हो। यो वर्तमान संसार अन्त्यको समयमा हामीहरूलाई पनि अनन्तको उद्धार मुक्ति दिनुभएको छ। हामीहरूलाई अनन्तको उद्धार मुक्ति दिनुभएको उद्देश्य अति नै महत्त्वपूर्ण छ। हामीहरूले नबुझेको भए तापनि शैतानको सेवा गरेको थियो। हामीहरूले नष्ट हुने शरीर र संसारको व्यर्थको कुराहरूलाई पछ्याएर जिइरहेको थियो। श्राप पाएको यो संसारमा परमेश्वरजीबाट अलग भएको मानिसले दुःख, कष्ट, मृत्यु, श्राप मात्र पाउँछ। तर परमेश्वरजीले हामीहरूलाई यस्तो कुराहरूबाट उद्धार गरिदिनु भएको छ। हामीहरूले गरेको पापको दण्डको लागि हाम्रो सट्टामा यसु प्रभुजीले क्रुसमा मरिदिनु भएर, रगत बगाइदिनु भएर हाम्रो सबै पाप सदाको लागि एकैचोटि क्षमा गरिदिनु भएको छ। हामीहरूलाई सित्तैमा अनन्त मुक्ति दिनु भएर परमेश्वरजीको सन्तान बनाइदिनु भएको छ। अनन्त स्वर्गमा जान पाउने आशा दिनुभएको छ। अहिले हामीहरूलाई वचनले तालिम दिइरहनु भएको छ। परमेश्वरजीको राज्यको योग्य सन्तान बनाइदिइरहनु भएको छ। तिमीहरूले कसको सेवा गर्ने छाना भन्नुभएको छ। हामीहरूले पनि आफ्नो आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि विभिन्न प्रकारको धर्म, विभिन्न प्रकारको देवता देवी मूर्तिहरू पुजेको थियो। अदृश्य शैतानको भ्रममा संसारको शरीरको सबै अभिलाषाहरूमा हामीहरूले जिएको थियो। एफेसीको पुस्तक 2:1 तिमीहरू आफ्नो अपराध र पापमा मरेको थियो भन्नुभएको छ। अपराध र पापमा मरेको समयमा आकाशको शक्तिको शासक शैतानको अधीनमा जिएको थियो। आफ्नो शरीर र मनको इच्छा पूरा गर्न पापमय स्वभावका लालसामा जिएको थियो। आकाशको शासक शैतानले हामीहरूलाई संसार, शरीर र मनको अभिलाषा पूरा गरेर जिउन पापमय स्वभाव हालिदिएको थियो। यसकारण परमेश्वरजीलाई चिन्न, सेवा गर्न सकेको थिएन। आफ्नो मनको इच्छा पूरा गर्न पापमय स्वभावमा जिएर स्वभावैले क्रोधको सन्तान भएको थियो। तर कृपामा धनी परमेश्वरज्यूले महान प्रेमले हामीहरूलाई अपराध र पापमा मरेको आत्मालाई जीवित बनाइदिनु भएको छ। हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गरिदिनु भएको छ। यसकारण अब हामीहरूलाई उद्धार गरिदिनु भएको प्रभुजीको सेवा गर भनेर अनुरोध गर्नुभएको छ। तिमीहरूले कसको सेवा गर्ने हो छान भन्नुभएको छ। यदि परमेश्वरजीको मात्र सेवा नगर्ने हो भने कसको सेवा गर्छौ बुझ भन्नुभएको छ। परमेश्वरजीले जबरजस्ती गर्नुभएको छैन। सबैजनालाई सेवा गर्न आफ्नो स्वतन्त्र दिनुभएको छ। अदनको बगैँचामा पनि परमेश्वरजीले आदमलाई असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, जुन दिन खान्छस् त्यो दिन निश्चय नै मर्छस् भन्नुभएको थियो। परमेश्वरज्यूले सबै स्वतन्त्र दिनु भएर नखाऊ भन्नुभएको थियो। त्यो चाहिँ नखाऊ, खायो भने मृत्यु हुन्छ भन्नुभएको थियो। तर शैतानले त्यो खाऊ तिमीहरू मर्ने छैनौ भनेर झुटा बोलेको थियो। परमेश्वरजीको वचन पालना गर्ने हो कि अथवा शैतानको वचन पालना गर्ने हो, आज्ञाकारी हुने हो कि अनज्ञाकारी हुने हो, तिमीहरू आफैले छान र गर भनेर स्वतन्त्र दिनुभएको छ। आफैले निर्णय गरेको अनुसार आफ्नो अन्तिम गन्तव्य हुन्छ। हब्बा सबैभन्दा पहिला शैतानको परीक्षामा पतन भएको थियो। हब्बाको माध्यमबाट आदम पनि पतन भएको थियो, शैतानको परीक्षामा फसेको थियो। यस कारणले उनीहरूको आत्मा मरेको थियो। उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिएको थियो। परमेश्वरजीको वचनलाई इन्कार गरेर शैतानको कुरा स्वीकार गरेको मानिसको जीवन यस्तो हुन्छ। अहिले पनि आफ्नो आत्माको अनन्त उद्धार मुक्ति नपाएको सबै मानिसहरू शैतानको अधीनमा छ। हामीहरूले शैतान र संसारको बन्धनबाट छुटकारा पाएको छ। आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले केवल परमेश्वरजीको मात्र सेवा गर्नुपर्छ। आफ्नो मनको इच्छा पूरा गर्न, शरीरको अभिलाषा पूरा गर्न शैतानको परीक्षामा भ्रममा पतन भएको मानिसहरू धेरै छन्। संसारको रीति अनुसार आकाशको शक्तिको मालिक शैतानको कुरा अनुसार शरीर र मनको इच्छा पूरा गर्न पापमय स्वभावमा जिउने मानिसहरू धेरै छन्। निरन्तर यस्तो जीवन जिइरह्यो भने उनीहरू अनन्त नरकमा जानुपर्छ। भुसहरू कहिले ननिप्ने आगोमा जलाउँछु भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसभित्र पनि अझै पनि परिवर्तन नभएको पुरानो स्वभाव छ। यसकारण परमेश्वरजीको सेवा गर्न पनि सकिन्छ अथवा सेवा नगर्न पनि सक्छन्।
अर्को कुराहरूको सेवा पनि गर्न सक्छन्। यसकारण छान भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले परमेश्वरजीको उपकारको सट्टामा धन्यवादी भएर जिउनु पर्छ। खुसी आनन्द भएर आज्ञाकारी हुनुपर्छ। अथवा अझै पनि शरीरको मनको इच्छा पूरा गरेर संसारको व्यर्थको कुराहरू पछ्याएर जिउने हो स्वतन्त्र दिनुभएको छ। आफैले छानेर जिउन स्वतन्त्र दिनुभएको छ। इस्राएलीहरूलाई परमेश्वरज्यूले मिश्र देशको राजा फारोको कठोर दासत्वबाट छुटकारा दिनु भएर उजाड स्थानमा डोर्याउनु भएको थियो। तर इस्राएलीहरूले उजाड स्थानमा अनज्ञाकारी भएको समयमा ठुलो दण्ड पाएको थियो। इस्राएलीहरूको इतिहासमा आज्ञाकारी भएको समयमा आशिष र अनज्ञाकारी भएको समयमा ठुलो दण्ड पाएको छ। 70 वर्षसम्म बेबिलोन देशले कैदी बनाएर लगेर अति नै दयनीय कैदी जीवन जिउनु परेको थियो। यसु ख्रीष्टलाई इन्कार गरेको पापको दण्ड उनीहरूले सारा संसारभरि तितर बितर भएर 2000 वर्षसम्म नरसंहारमा मर्नु परेको थियो। अनज्ञाकारी जीवन यस्तो हुन्छ। आफ्नो आत्माको साँचो अनन्त उद्धार मुक्ति लिएको मानिस नरकमा जानु पर्दैन। तर पाप गरिरह्यो भने परमेश्वरज्यूले अति नै डरलाग्दो ताडना दिनुहुन्छ। खुसी आनन्द र धन्यवादी भएर आज्ञाकारी भयो भने परमेश्वरज्यूले ठुलो आशिष दिनुहुन्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको मानिसलाई परमेश्वरज्यूले तिमी मेरो जेठो छोरा हो भन्नुभएको छ। परमेश्वरज्यूले प्रेम गर्नुभएको प्रिय छोरा हुन्छ। जेठा छोरा भनेको उत्तराधिकारी हो। जेठा छोराले परमेश्वरज्यूको सेवा गर्न जिम्मा पाएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले जीवित परमेश्वरज्यूको सेवा गर्न निर्णय गर्नुपर्छ। प्रस्थानको पुस्तक 12:29 पदमा हेर्नुभयो भने मिश्र देशको मानिसहरूको सबै जेठा छोराहरू मार्छु भन्नु भएर मारिदिनु भएको छ। सबै घरको जेठा छोराको मृत्यु भएको थियो। जेठाहरू मात्र मृत्यु भएको थियो। अर्को छोराहरू मृत्यु भएको थिएन। मानिसको विचार अनुसार त्यसो भए जेठा छोरा भएको पाप हो जस्तो लाग्छ। तर जेठोसँग अति नै महत्त्वपूर्ण सम्बन्ध छ। जेठो छोरो भनेको उत्तराधिकारी हो। मिश्र देशको जेठो भनेको पापको उत्तराधिकारी हो। पापको मुख्य मानिस हो भनेको हो। मानिसलाई परमेश्वरज्यूले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। मानिसलाई परमेश्वरज्यूको जीवन दिनुभएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। जीवित परमेश्वरज्यूको महिमा गरेर परमेश्वरज्यूसँग स्वर्गमा अनन्त जीवन जिउनु पर्छ। परमेश्वरज्यूको राज्य अनन्त स्वर्गमा जाने मानिसहरूले यो वर्तमान संसारमा पनि आज्ञाकारी जीवन जिउनु पर्छ। परमेश्वरज्यूको मात्र सेवा गर्नुपर्छ। परमेश्वरज्यूको महिमा गर्नुपर्छ। तर यो जेठो छोराले नष्ट हुने संसारको कुरामा मन लगाएर जिएको थियो। नैतिकताको कुरा भन्दा पनि आफ्नो मन परमेश्वरज्यूबाट अलग गरेर यो संसारको नष्ट भएर जाने कुराहरूमा सन्तुष्टि भएर जिएको थियो। संसारिक शारीरिक व्यर्थको कुराहरूमा मन लगाएर जिएको मानिस मिश्र देशको जेठा हो। यशायाको पुस्तक 5:8 पदमा धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर र खेतसित खेत जोड्छौ र तिमीहरू देशको बीचमा एक्लै बस्छौ भन्नुभएको छ। परमेश्वरज्यूले मानिसलाई यो वर्तमान संसारमा सधैँको लागि जिउन बनाएको होइन। यो वर्तमान संसारमा मानिसलाई एकछिन बस्न दिनुभएको कारण के हो भने अनन्त स्वर्गमा गएर बस्न दिनको लागि हो। यो वर्तमान संसारमा हाम्रो आयु 70 वर्ष मात्र हो। बलले भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। आयु चाँडै बित्छ र हामी उडी जान्छौँ भनेको छ। यो संसारमा मानिसहरू जसरी जिए तापनि कष्ट र शोक छ। साँचो खुसी आनन्द यो संसारमा छैन। यो संसारमा सबै मानिसहरूले कष्ट र शोकको जीवन जिइरहेको छ। बिलापको पुस्तक 3:33 पदमा परमेश्वरज्यूले मानिसलाई सो इच्छाले दुःख दिनुहुन्न भन्नुभएको छ। मानिसले यो संसारमा कष्ट र शोक किन पाएको हो भने यो संसार श्रापित भएको छ। मानिसले यो संसारमा आशा राखेर जिउनु हुँदैन भनेर कष्ट र शोक पाएको छ। यो संसारमा साँचो आनन्द छैन। यो संसारमा साँचो आनन्द भयो भने, साँचो सन्तुष्टि भयो भने मानिस परमेश्वरज्यू कहाँ फर्केर आउँदैन।
आफ्नो बुबालाई छोडेर गएको उडाउ पुत्र सफल भएको भए फेरि फर्केर आउने थिएन। खान नपाएर मर्न लागेको कारण मेरो बुबा कहाँ फर्केर जान्छु भनेर फर्केर गएको थियो। मानिसहरूले परमेश्वरज्यूलाई त्यागेर गएको छ। मानिसले यो संसारमा साँचो आनन्द सन्तुष्टि पायो भने परमेश्वरज्यू कहाँ फर्केर आउँदैन। यसकारण धनी मानिस स्वर्गमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नथ्रीभित्र छिर्न सजिलो हुन्छ भन्नुभएको छ। धनी मानिसले पनि पश्चाताप गरेर फर्क्यो भने स्वर्गमा जान सकिन्छ। यो संसारको कुरामा साँचो आनन्द सन्तुष्टि छैन भनेर बुझेर पश्चाताप गरेर आफ्नो आत्माको उद्धार मुक्ति लिएको धनी मानिस पनि स्वर्गमा जान पाउँछ। प्राय जसो मानिसहरूले यो संसारको कुराहरू खोजिरहेको छ। संसारको शरीरको क्षणिक कुराहरूमा साँचो खुसी आनन्द खोजेको कारण उनीहरूले आफ्नो आत्मालाई ध्यान दिएको छैन, आत्माको मुक्तिलाई वास्ता गरेको छैन। भौतिक संसारसँग सन्तुष्टि भएको कारण उनीहरूले स्वर्गको वास्ता गरेको छैन। परमेश्वरज्यूलाई त्यागेर यो संसारमा विलासी जीवन जिएको राम्रो कुरा होइन। परमेश्वरज्यूले गरिबहरूलाई विश्वासमा धनी बनाइदिनुहुन्छ, स्वर्ग राज्यको उत्तराधिकारी बनाइदिनु भएको छ। परमेश्वरज्यूले यो नष्ट हुने संसारमा आशा राख्न नदिनको लागि यो संसारलाई श्राप दिनुभएको छ, मानिसलाई कष्ट शोक दिनुभएको छ, रोग र मृत्यु पनि मानिसलाई दिनुभएको छ। यो संसारमा साँचो आनन्द र आशा छैन भनेर शिक्षा दिनुभएको छ। तर मानिसहरूले मृत्युको समयसम्म पनि पश्चाताप गरेन भने नरकमा जानुपर्छ। सबै मानिसहरूलाई आत्माको मुक्ति लिनको लागि परमेश्वरजीले मौका दिइरहनु भएको छ। यो संसारमा राम्रोसँग जिउन पाएको, मिठो खान पाएको, विलासी जीवन जिउन पाएको स्वर्ग हो, स्वर्ग अर्को ठाउँ छैन भन्ने मूर्ख निर्बुद्धि मानिसहरू छन्। धनी मानिसहरू आफ्नो धनमा सन्तुष्टि भएर जिइरहेको छ। गरिबहरूले धनी मानिसहरूलाई हेरेर आफू पनि धनी मानिस बन्ने अभिलाषामा जिइरहेको छ। यस्तो मानिसहरू सबैजना संसारको जेठो मानिसहरू हो। यस्तो मानिसहरू सबैजनालाई परमेश्वरजीले मार्नुहुन्छन्। यो संसारमा मानिसको जग्गा जमिन धेरै भए तापनि, राम्रो सुन्दर घरहरू धेरै भए तापनि कुनै एक दिन सबै नष्ट हुन्छ। परमेश्वरजीले धिक्कार भन्नुभएको छ। त्यस्तो कुराहरूमा आशा भरोसा नगर, नपछ्याउ भन्नुभएको छ। आज भोलि विज्ञान विकास भएको छ, संस्कार विकास भएको छ, प्रविधि विकास भएको छ, बुद्धि विकास भएको छ, सबै कुराको विकास भएको छ। अब राम्रो सुन्दर मनपर्ने सुरक्षित संसार हुन्छ भन्ने मानिसहरू छन्। यसकारण उनीहरूले अति नै अग्लो भवनहरू पनि निर्माण गर्दैछन्। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरूको दृष्टिमा उनीहरूले गरेको त्यस्तो काम प्राचीन समयको मानिसहरूले बाबेल धरहरा बनाएको जस्तै हो। उनीहरूले ठुलो राम्रो घरहरू बनाए तापनि तर उनीहरू त्यहाँ बस्न पाउँदैन। 1 थेसलोनिकी 5:3 पदमा जब मानिसहरू शान्ति र सुरक्षा बनिरहेको हुन्छन्, अचानक तिनीहरूमाथि विनाश आउँछ, उनीहरू उम्कने छैन भन्नुभएको छ। अब यो संसारमा जिउन राम्रो हुन्छ, सुन्दर भयो, सुरक्षा भयो, शान्ति भयो भनिरहेको समयमा अचानक विपत्ति आउँछ, उनीहरू कुनै पनि रीतिले उम्कने छैन भन्नुभएको छ। सदोम र गमोर सहरमा आगो र गन्धक झरेको थियो, त्यो सहर नष्ट भएको जस्तै अब यो सारा संसार चाँडै नै नष्ट हुन्छ। आकाशबाट आगो र गन्धक नबर्से तापनि तर यो संसारलाई 100औं पटक नष्ट गर्न सक्ने आगो मानिसहरूले नै तयार गरिसकेको छ। यशायाको पुस्तक 50:11 पदमा तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरूले यातना भोग्नेछौ भन्नुभएको छ। मानिसले बनाएको आगोले मानिसलाई नै जलेर नष्ट गर्छन्। मानिसहरू अति नै मूर्ख निर्बुद्धि भएको छ। ए मूर्ख, आज राति नै म तेरो आत्मा फिर्ता लान्छु। जे कुराहरू तैँले थुपारेको छस् त्यो कुराहरू के तेरो हुन्छ र भन्नुभएको छ। हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको कारण यो संसारको व्यर्थको कुराहरू दिनको लागि होइन। यो संसार र संसारको कुराहरूलाई प्रेम नगर। यो संसारको कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी हो। यो कुराहरू पिताबाट आएको होइन, संसारबाट आएको हो भन्नुभएको छ। यो संसारको राम्रो सुन्दर मनपर्ने कुराहरू शैतानले मानिसलाई नष्ट गर्नको लागि बनाएको बल्छी हो। शैतानको बल्छीमा फस्यो भने मानिसहरू नरकमा नष्ट हुन्छ। आफ्नो आत्माको अनन्त मुक्ति पाएको मानिसलाई पनि काम नलाग्ने गरी पतन बनाउँछ। आत्माको मुक्ति पनि लिनुपर्छ, संसारमा विलासी जीवन पनि जिउनुपर्छ भनेको 100% गलत हो। कुनै मानिसले रमाइलो कुरा गरेको थियो।
कुनै जवान बहिनीको विवाह गर्ने उमेर भएको थियो। उसको लागि 2जना पुरुषले हेर्न आएको थियो। एकजना धेरै धनी थियो तर अनुहार राम्रो सुन्दर थिएन। अर्को एकजना धेरै राम्रो सुन्दर थियो तर धेरै गरिब थियो। यसकारण त्यो जवान बहिनीलाई निर्णय गर्न धेरै दोधार भएको थियो। धनी मानिससँग विवाह गर्यो भने मिठो खाना पाउँछ, विलासी जीवन जिउन पाउँछ, तर केटा मन परेको थिएन। राम्रो सुन्दर केटासँग विवाह गर्यो भने भोकै बस्नुपर्छ। यसकारण धेरै विचार गरेको थियो। विवाह गर्न निर्णय गर्यो भनेर सोधेपछि गर्यो भनेर जवाब दिएको थियो। उसले खाना चाहिँ धनी केटाको घरमा गएर खान्छु अनि सँगै बस्न सुत्न चाहिँ राम्रो सुन्दर केटासँग जान्छु भनेर जवाब दिएको थियो। अति नै हाँसो उठ्ने कुरा गरेको थियो। यस्तो कुरा असम्भव कुरा हो, यसरी जिउन सक्दैन। मत्तीको सुसमाचार 6:24 कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। मानिसले परमेश्वरज्यूको र धनको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, एउटा प्रति भक्ति राख्नेछ र अर्को प्रति तुच्छ ठान्नेछ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूले तुच्छ ठान्न सक्दैन। सबैजनाले महत्त्वपूर्ण कुरालाई बुझ्नुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाइसकेको मानिसहरूले परमेश्वरज्यूलाई कहिले पनि तुच्छ ठान्नु हुँदैन। पहिलो महिनाको 14 तारिक परमेश्वरज्यूले भन्नुभएको अनुसार मिश्र देशको जेठाहरू सबै मरेको थियो। तर इस्राएलीहरूले आफ्नो घरमा चौकोसको माथि र दायाँ र बायाँ रगत चिन्ह लगाएको थियो। प्रस्थानको पुस्तक 12:13 तिमीहरू बसेको घरमा चौकोसको माथि र दायाँ बायाँ रगत चिन्ह लगाउनु, मैले मिश्रलाई प्रहार गर्दा मेरो विपत्तिले तिमीहरूलाई छुने छैन भन्नुभएको थियो। यसकारण इस्राएलीहरूले भेडा वा बाख्रालाई मारेर आफू बस्ने घरको चौकोस माथि र दायाँ बायाँ रगत चिन्ह लगाएको थियो। यसरी इस्राएलीहरूले चिन्ह रगत चौकोसमा लगाएको थियो। तर घरभित्रको मानिसले यो रगतलाई देखेको थिएन, तर परमेश्वरजीले देख्नु भएको थियो। जब म रगत देख्नेछु तिमीहरूको जेठालाई छोडिदिन्छु भनेर परमेश्वरजीले भन्नुभएको थियो। यसकारण इस्राएलीको जेठा मरेको थिएन, तर मिश्रीहरूको जेठाहरू सबै मरेको थियो। परमेश्वरज्यूले भन्नुभएको अनुसार इस्राएलीहरूले काम गरेको कारण मरेको थिएन। उनीहरूलाई परमेश्वरज्यूको विपत्तिले नागेर गएको थियो। इङ्ग्लिसमा पास ओभर भनेको छ। हामीहरूलाई अति नै बुझ्नुपर्ने शिक्षा दिनुभएको छ। मिश्रीहरूको सबै जेठो छोराहरू मरेको दिनमा इस्राएलीहरूको जेठो छोराहरू सबैजनाको सुरक्षा भएको थियो। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिएको समयमा मिश्र देशको जेठो छोराहरू सबै मरिसकेको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिनुभन्दा अगाडि हामी पनि मिश्र देशको जेठो छोरा भएको थियो। संसारिक मानिस म मरिसकेको छ, परमेश्वरजीको मानिस भएर म जीवित भएको छ। एउटा मरेको हुनै पर्छ। मिश्र देशको जेठो मर्नै पर्छ। मत्तीको सुसमाचार 24 अध्यायमा हेर्नुभयो भने नोआ जहाजभित्र पस्नु अगाडि मानिसहरू खाँदै थियो, पिउँदै थियो, विवाह बारी गर्दै थियो, घर बनाउँदै थियो, किनबेच गर्दै थियो। जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूलाई थाहा थिएन भन्नुभएको छ। यस्तो कुराहरू बाइबलमा किन लेखेर दिनुभएको होला? सजिलोसँग तुरुन्तै बुझ्न सक्नको लागि धोका दिन्थ्यो, लुटेर खान्थ्यो, झगडा गर्थ्यो, फसाउँथ्यो, व्यभिचार गर्थ्यो, मार्थ्यो, चोर थियो, सबै पाप गर्थ्यो भन्नुपर्ने थियो। तर यस्तो कुराहरू एउटा पनि भन्नुभएको छैन। खाँदै थियो, पिउँदै थियो, किनबेच गर्दै थियो, विवाह बारी गर्दै थियो, घर बनाउँदै थियो भनेको छ। यस्तो काम सबैजनाले गर्छन्, हामीहरूले पनि गर्छौँ। तर किन यसरी भन्नुभएको होला? उनीहरूले जल प्रलयले स्वात्तै बगाएर नलगेसम्म बुझेनन् भन्नुभएको छ। खाने काम, पिउने काम, विवाह गर्ने काम, घर बनाउने काम जनावरहरूले पनि गरेको हुन्छ। घर बनाउने, खेती गर्ने पशु प्राणीहरू पनि हुन्छन्।
कमिलाले पनि खेती गरेको हुन्छ। कमिलाहरूले आफूभन्दा पनि ठुलो पातहरूलाई काटेर बोकेर आफ्नो ठाउँमा लगेको हुन्छ। सबै कमिलाले यसरी गरेको हुन्छ। खानलाई होइन, खेती गर्नको लागि यसरी गरेको हो। कमिलाले च्याउ खेती गर्न यसरी गरेको हो। कमिलाले पनि अति नै राम्रो घर बनाएर खेती गरेर जिउँछन्। कमिला बुद्धिमान हुन्छ, अति नै परिश्रमी हुन्छ। मानिसले खाने, पिउने, काम गर्ने, घर बनाउने, विवाह गर्ने काम स्वाभाविक हो। अफ्रिकामा कमिलाले 3 मिटर अग्लो घरहरू पनि बनाएको हुन्छ। सानो कमिलाहरूले अचम्मको ठुलो घर बनाएको हुन्छ। सानो सानो माटोलाई आफ्नो थुकले मुछेर लगेर जम्मा गरेर ठुलो अल्गो राम्रो घर बनाएको हुन्छ। मानिससँग तुलना गर्यो भने धेरै अल्गो गगनचुम्बी भवन जस्तो हो। कमिला पनि अचम्मको शक्तिशाली किरा हो। खाने, पिउने, घर बनाउने, विवाह गर्ने काम गर्ने यस्तो कामहरू जनावर, किरा, फट्याङ्ग्राले पनि गरेको हुन्छ। यो भन्दा माथिको ठुलो काम परमेश्वरजीको इच्छाको काम गरेन भने पाप हुन्छ। मानिसहरूले परमेश्वरजीको पवित्र काम गर्नका लागि अलिकति पनि चासो गरेको छैन। यस्तो जीवन मिश्रको जेठो हो। हामीहरूले आफ्नो आत्माको मुक्ति पाएको समयमा मिश्रको जेठो मरेको छ। आत्माको अनन्त मुक्ति पाउनुभन्दा अगाडि हामी पनि मिश्रीको जेठो छोरो थियो। अब हामीहरू संसारको लागि मरिसकेको छ। सबैजनाले यो कुरा बुझ्नै पर्छ। रोमीको पुस्तक 6 अध्यायमा पापको लागि, संसारको लागि मरिसकेको छ भन्नुभएको छन्। म संसारको लागि र संसार मेरो लागि मरिसकेको छ। संसारले बोलाए तापनि म मरिसकेको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति लिइसकेको मानिसहरू संसार र पापको लागि मरिसकेको छ। परमेश्वरजीको लागि जीवित भएको छ। एउटा मरेको हुनै पर्छ। इस्रायलको जीवित जेठो छोरासँग मिश्रको जेठो छोरा पनि सँगै आउनु हुँदैन। यो वास्तविकतालाई सबैजनाले बुझ्नुपर्छ। जीवित परमेश्वरजीले हामीहरूलाई उहाँको सेवा गर्नको लागि आत्माको अनन्त उद्धार मुक्ति दिनुभएको छ। तिमीहरू मेरो छोरा, जेठो छोरा हो भन्नुभएको छ। उत्तराधिकारी, धर्मपुत्र भन्नुभएको छ। जेठो भनेको परमेश्वरजीको सेवा गर्ने मानिस भनेको हो। कान्छो छोरा घर छोडेर टाढा गए तापनि तर जेठा छोराले बुबासँगै बसेर सेवा गर्नुपर्छ। बुबाको उत्तराधिकारीले बुबाको सेवा गर्नुपर्छ। मत्तीको सुसमाचार 4 अध्यायको 10 पदमा येशूजीले समाजमा मुक्तिको काम गर्नुभन्दा अगाडि पवित्र आत्माले भरिपूर्ण भएर शैतानको परीक्षाको लागि उजाड स्थानमा 40 दिन उपवास बसेर भकाउनु भएपछि शैतानले परीक्षा गरेको थियो। शैतानले येशूजीलाई तपाईले मलाई दण्डवत गर्यो भने मेरो सबै वैभव तपाईलाई दिन्छु भनेको थियो। मुख्य गरी 3 कुराहरूको परीक्षा भएको थियो। सबैभन्दा अन्तिम परीक्षामा एउटा अल्गो ठाउँमा लगेर सबै वैभव एकै क्षणमा देखाएको थियो। शैतानलाई सबै वैभव आदमले दिएको थियो। परमेश्वरजीले अदनको सबै वैभव आदमलाई अधिकार गर्न दिनुभएको थियो। तर आदमले अपराध गरेर वैभव र अधिकार शैतानलाई बेचेको थियो। यसकारण शैतानले मलाई दिएको राज्य र वैभव मलाई दण्डवत गर्ने मानिसलाई दिन्छु भनेको थियो। क्रुसमा मर्नु पर्दैन, मलाई दण्डवत गर्यो भने हुन्छ भनेर यस्तो कुरा गरेको थियो। सबै वैभव दिन्छु भनेर अन्तिम परीक्षा गरेको थियो। मानिसको विचार अनुसारले गर्यो भने ठुलो फाइदा हुने थियो। अलिकति परमेश्वरज्यूपट्टिको आँखा बन्द गरेर शैतानको कुरालाई हेरेको भए संसारको धेरै ठुलो फाइदा पाउने थियो। शैतानले एकछिन मात्र त्यसरी गर भनिरहेको थियो। म सबै वैभव तपाईलाई दिन्छु भनिरहेको थियो। यसकारण येशू प्रभुज्यूले लेखिएको छ, तैँले परमप्रभु परमेश्वरज्यूलाई मात्र दण्डवत गर र सेवा गर भन्नुभएको छ। ए शैतान, त हटिजा भनेर इन्कार गर्नुभएको छ। अन्तिम परीक्षामा येशू प्रभुज्यूले परमप्रभु परमेश्वरज्यूको मात्र सेवा गर, दण्डवत गर भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसलाई पनि शैतानले अर्कोलाई सेवा गर्न लगाउँछ, फसाउँछ। येशूज्यूलाई पनि शैतानले फसाउनका लागि
परीक्षा गरेको थियो। शैतान एकछिनको लागि हटेको थियो, सधैँको लागि हटेको थिएन। जीवनभरि नै शैतानले पछ्याएको थियो। त्यो शैतान पत्रुसभित्र पनि पसेर येशूजीको मृत्युलाई इन्कार गर्न लगाएको थियो। येशूजीले म क्रुसमा मर्नुपर्छ, फेरि तेस्रो दिनमा जीवित हुनुपर्छ भन्नुभएको थियो। यसकारण पत्रुसले यस्तो कहिले हुने छैन, म यस्तो हुन दिने छैन भनेको थियो। यसकारण येशू प्रभुजीले ए शैतान मबाट हटिजा, त मलाई ढलाउन बाधा दिन्छस् भनेर हप्काउनु भएको थियो। शैतानले हरेक समय मौका खोजिरहेको हुन्छ। यहुदा इस्करियोतले येशूज्यू राजा भयो भने एउटा पदमा बसेर उच्च हुन खोजेको थियो। तर येशूज्यूले राजा नहुने कुरा बुझेपछि चाँदीको 30 सिक्कामा येशूज्यूलाई बेचेको थियो। शैतानले यहुदाको मनलाई येशूज्यूलाई बिक्री गर्ने विचार बनाएको थियो। त्यसपछि शैतान यहुदाको हृदयमा पसेको थियो। यसकारण यहुदाले त्यस्तो काम गरेको थियो। त्यसपछि शैतानले छोडिदिएको थियो। यहुदालाई शैतानले छोडेपछि यहुदाले बुझेको थियो, मैले ठुलो गल्ती गरेँ भनेर बुझेको थियो। येशूजीले मलाई धेरै ठुलो प्रेम गर्नुभएको थियो। येशूजीले मेरो लागि गलत गर्नुभएको थिएन। मैले निर्दोष येशूजीलाई बिक्री गरेर मार्यो। म जस्तो दोषी मानिस मर्नुपर्छ भनेर आफैले आत्महत्या गरेर नरकमा खसेको छ। शैतानको भ्रममा फस्यो भने नरकमा खस्छ। आत्माको मुक्ति पाएको मानिसलाई पनि शैतानले काम नलाग्ने गरी पतन बनाउँछ। येशूज्यूलाई पतन बनाउनको लागि शैतान क्रुसको मुनि पनि आएको थियो। क्रुसबाट तल झर, तिमी परमेश्वरको छोरा हो भने तल झर भनिरहेको थियो। शैतानले सुरुमा तिमी परमेश्वरको छोरा हो नि, तिमी किन भोकै बस्छौ, ढुङ्गाबाट रोटी बनाउन सक्छौ नि भनेको थियो। तिमी क्रुसबाट तल झर, तिमीले यस्तो काम गर्न सक्छौ। तिमी किन लाटो जस्तै त्यस्तो क्रुसमा मर्छौ, तल झर्यो भने हामी विश्वास गर्छौ भनिरहेको थियो। येशूज्यू पनि हामीहरू जस्तै अधैर्य मानिस भएको भए गाली गर्दै तल झर्ने थियो। यदि येशूजीले यसो गर्नु भएको भए पापको लागि क्रुसमा मरिदिने व्यक्ति हुने थिएन। हामीहरूले अनन्त उद्धार मुक्ति पाउने थिएन। 1 सामुएलको पुस्तक 12:24 सँगै पढ्नेछौँ। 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 सँगै पढौँ। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। यो वचन सामुएल अगमवक्ताले इस्राएलीहरूलाई भन्नुभएको वचन हो। तिमीहरूको निम्ति परमप्रभुले गर्नुभएको ठुलो कामको विचार गर भन्नुभएको छ। परमेश्वरज्यूले इस्राएली जातिलाई मिस्र देशबाट छुटकारा दिनुभएको थियो, कनान देशमा जान दिनुभएको थियो। त्यसपछि पनि परमेश्वरज्यूले इस्राएली जातिलाई ठुलो अनुग्रह दिनुभएको थियो। इस्राएली जातिलाई सबै जातिहरूभन्दा विशेष गरी छान्नु भएको थियो। परमप्रभुले तिनीहरूको निम्ति गर्नुभएको ठुलो कामको विचार गर, सम्पूर्ण हृदयले इमान्दारीसँग उहाँको श्रद्धा गर र सेवा गर भन्नुभएको छ। यो वचनबाट हामीहरूले पनि बुझ्नुपर्छ, परमेश्वरज्यूले हामीहरूलाई नरकको अनन्त दण्डबाट बचाउनका लागि आफ्नो एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई क्रुसमा मर्न दिनुभएको छ। उहाँको पवित्र रगतले सबै पाप अनन्तको लागि एकैचोटि क्षमा गरिदिनु भएको छ। मृत्युको बन्धनबाट, नरकबाट, शैतानको बन्धनबाट छुटकारा दिनुभएको छ। अति नै ठुलो काम गरिदिनु भएको छ। उहाँले गरिदिनु भएको ठुलो कामलाई विचार गर्नुपर्छ। सारा हृदयले उहाँको श्रद्धा गरेर, उहाँलाई आदर गरेर उहाँको सेवा गर्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 66:16 परमप्रभुज्यूले मेरो आत्माको निम्ति गर्नुभएको काम म घोषणा गर्छु भन्नुभएको छ। परमेश्वरज्यूले हाम्रो आत्मालाई बचाउनका लागि ठुलो काम गरिदिनु भएको छ। यो काम प्रचार गर्नुपर्छ। परमेश्वरज्यूले गरिदिनु भएको ठुलो कामप्रति धन्यवादी हुनुपर्छ, खुसी हुनुपर्छ। मलाई अनन्त नरकको दण्डबाट उद्धार गरिदिनु भएको परमेश्वरज्यूको सेवा गर्नुपर्छ। यो काम स्वाभाविक हो।
बुबा आमाले छोराछोरी जन्माएर हुर्काएको हुन्छ, शिक्षा दिएको हुन्छ, धेरै दुःख परिश्रम गरेको हुन्छ। बुबा आमाले यस्तो परिश्रम गरेको हुन्छ। तर प्राय जसो छोराछोरीहरूले विरोध गरेर मेरो लागि के गरिदिनु भयो, मलाई किन जन्माउनु भयो भनेर विरोध गरेको हुन्छ। बुबा आमाले जन्माएर हुर्काएको छोराछोरीले यसरी विरोध गर्यो भने विश्वासघात भएको महसुस हुन्छ। छोराछोरीले बुबा आमाले गर्नुभएको उपकारलाई सम्झेर बुबा आमालाई आदर गरेर सेवा गरेको स्वाभाविक हो। मानिसले स्वाभाविक काम गर्नुपर्छ। छोराछोरीले जति धेरै राम्रो गरे तापनि बुबा आमाले गर्नुभएको उपकारको 10 को 1 पनि फिर्ता दिन सक्दैन। आफूले छोराछोरी जन्माएर हुर्काएपछि छोराछोरीलाई हुर्काउन गरेको दुःख परिश्रम सबै थाहा हुन्छ। बुबा आमाले अन्तिम समय आफ्नो छोराछोरीलाई प्रेम गरेको हुन्छ। अन्तिम समय आफ्नो छोराछोरीको लागि सबै दुःख परिश्रम गर्न प्रयास गरेको हुन्छ। परमेश्वरजीको अनुग्रह उपकार मानिसले भन्न नसक्ने अचम्मको ठुलो महान छ। भजन सङ्ग्रहको पुस्तक 116 को 12 पदमा परम प्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि आफ्नै सन्तुष्टिको लागि जीवन जिउनु हुँदैन। मलाई अनन्त नरकको दण्डबाट बचाइदिनु भएको परमेश्वरजीको उपकारको सट्टामा बाँकी सबै जीवन जिउनु पर्छ। यसु प्रभुज्यूले स्वर्गबाट यो संसारमा सेवा गर्नको लागि आउनु भएको छ। मत्तीको सुसमाचार 20 अध्यायको 28 पदमा म सेवा लिन होइन सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आएको हुँ भन्नुभएको छ। यसु प्रभुज्यूले म यो संसारमा सेवा लिन आएको होइन भन्नुभएको छ। यसुज्यू सृष्टिकर्ता हुनुहुन्छ। सारा ब्रह्माण्डलाई सृष्टि गर्नु भएर शासन गर्नुहुने व्यक्ति हुनुहुन्छ। राजाहरूको महाराजा हुनुहुन्छ। परमेश्वरज्यू बराबरको व्यक्ति हुनुहुन्छ। यसुज्यू मानिसको रूपमा आउनु भएर मानिसको सेवा लिन आएको होइन भन्नुभएको छ। सेवा लिन होइन सेवा गर्न, मानिसको आत्मा बचाउन, आफ्नो प्राण दिन आउनु भएको हो भन्नुभएको छ। मृत्यु नै हुने गरी यसुज्यूले सेवा गरिदिनु भएको छ। यो भन्दा ठुलो सेवा अर्को छैन। लुकाको सुसमाचार 22 को 27 पदमा ठुलो को हो भोजन खान बस्ने कि सेवा गर्ने, के भोजन खान बस्ने होइन र भनेर यसुजीले भन्नुभएको छ। खाने मान्छे बसेर खाएको हुन्छ। नोकरले खडा भएर मालिकले सबै खाना खाने समयसम्मै सेवा गरेको हुन्छ। तर यसु प्रभुजीले म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु भन्नुभएको छ। चेलाहरूलाई बस्न खान लगाउनु भएर यसुजीले खडा भएर सेवा गरिदिनु भएको छ। यूहन्नाको सुसमाचार 13 अध्यायमा हेर्नुभयो भने यसुजीले चेलाहरूलाई बस्न लगाउनु भएर गोडा धोइदिनु भएर पुछिदिनु भएको छ। तपाईहरूले यस्तो चित्र कोरेको पनि देख्नु भएको छ होला। हाम्रो मण्डलीमा पनि भित्तामा राखेको छ। यो चित्र धेरै राम्रो छ। यसु प्रभुज्यूले आफ्नो घुँडा टेकेर एउटा भाँडोमा पानी राखेर चेलाहरूको गोडा धोएर तौलियाले पुछिदिनु भएको छ। यस्तो काम नोकरले गर्ने काम हो। त्यो समय प्यालेस्टाइन देशको बाटोमा धुलो मैलो धेरै थियो। अहिलेको जस्तै चप्पल पनि थिएन। 2 औँलाले च्यापेर हिँड्ने चप्पल मात्र थियो। दिनभरि हिँडेको कारण धुलो र पसिनाले खुट्टा धेरै फोहोर हुन्थ्यो, गन्दा धेरै आउँथ्यो। मालिकको यस्तो गोडालाई नोकरले धोइदिने काम गरेको थियो। धनी मानिसको घरमा काम गर्ने नोकरहरू राखेको हुन्थ्यो। मालिक आउने समयमा नोकरले सबैभन्दा पहिला ढोकामा आफ्नो घुँडा टेकेर मालिकको गोडा धोइदिएर पुछिदिने काम गरेको थियो। यसु प्रभुज्यूले पनि यो काम गरिदिनु भएको छ। तिमीहरूले मलाई गुरु र प्रभु भन्दछौ, यो कुरा ठिक हो। म प्रभु र गुरु हुँ। मैले प्रभु र गुरु भएर पनि तिमीहरूको गोडा धोएर पुछिदिएको छु। तिमीहरूले पनि एक अर्काको गोडा धोएर पुछिदिनु पर्छ। जसो मैले गरेको छु त्यसरी तिमीहरूले पनि गर भनेर मैले तिमीहरूलाई एउटा उदाहरण देखाएको छु भन्नुभएको छ। यसुज्यूले विनम्र नोकरको उदाहरण दिनुभएको छ। यसुज्यूले हरेक समय यसरी गरिदिनु भएर नोकरले जस्तै जिउनु भएको थियो। फिलिपीको पुस्तक 2 अध्यायको 5 देखि 8 पदको वचनमा तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यसुमा पनि थियो भन्नुभएको छ। यसुज्यूले परमेश्वरजीको स्वरूपमा भएर पनि
परमेश्वरजीको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएको थिएन। येशूज्यूले आफूलाई रित्याउनु भएको थियो, परमेश्वरजीको स्थानलाई छोड्नु भएको थियो, आफूलाई कमरा बनाएको थियो, कमराको काम गरिदिनु भएको थियो। मानिसको रूपमा आउनु भएर कमरा भएर मृत्युसम्म आज्ञाकारी भएर क्रुसमा मरिदिनु भएको छ। हामीहरूको मन येशूज्यूको जस्तो बनाउनु पर्छ। कमराको आफ्नो इच्छा शक्ति हुँदैन, आफ्नो योजना हुँदैन, आफ्नो मन परी गर्न पाउँदैन। मालिकको मात्र सेवा गरेर जिउनु पर्छ, मालिकको लागि जिएर मरिदिनु पर्छ। येशू प्रभुज्यूले मृत्युसम्म आज्ञाकारी भइदिनु भएको छ। येशू प्रभुज्यूले हामीहरूलाई उद्धार गरिदिनको लागि सबैभन्दा पहिला परमेश्वरज्यूको इच्छा पूरा गरिदिन मृत्युसम्म आज्ञाकारी हुनुभएको छ। परमेश्वरज्यूको पवित्र इच्छा मानिसहरूलाई उद्धार गरिदिने इच्छा थियो। यो इच्छा पूरा गर्नको लागि येशूज्यूले मृत्युसम्म आज्ञाकारी हुनुभएको छ। मत्तीको सुसमाचार 26 अध्यायको 39 पदमा हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर येशू प्रभुज्यूले गेत्सामुनीको बगैँचामा अन्तिम प्रार्थना गर्नुभएको थियो। येशू प्रभुज्यूको अगाडि मानिसहरूले गरेको पापको कचौरा थियो। मानिसहरूले पाउने सबैभन्दा घिनलाग्दो, डरलाग्दो नग्नताको दण्ड येशू प्रभुज्यूको अगाडि थियो। येशू प्रभुज्यूको पनि हामीहरूको जस्तै शरीर थियो। येशू प्रभुज्यूलाई पनि धेरै थाकेको थियो। यसकारण गालिल तालमा डुङ्गाको पछाडि बसेर सिरानी लगाएर सुत्नु भएको थियो। येशूज्यूलाई भोक लागेको थियो, पिटेको समयमा दुखेको थियो, दुखित भएर आँसु आएको थियो। हामीहरूको जस्तै कमजोर शरीर थियो। मानिसले पाउने सबैभन्दा घिनलाग्दो, डरलाग्दो नग्नताको दण्ड क्रुसमा झुन्ड्याउने दण्ड थियो। येशू प्रभुज्यूको समयमा आज भोलिको जस्तो फाँसी दण्ड थिएन। घाँटी काटिदिने दण्ड, झुन्ड्याउने दण्ड, गोली हानेर मार्ने दण्ड थिएन। पाप धेरै भएको अपराधीलाई क्रुसमा किला ठोकेर मार्ने दण्ड त्यो समय रोम देशले राम्रोसँग गरेको थियो। क्रुसमा किला ठोकेर मार्ने दण्डको फैसला भएको मानिसलाई त्यो समय रोमको सेनाहरूले करङको हड्डीहरू देख्ने गरी कोर्रालले पिटेको थियो। येशूज्यूलाई यसरी पिटेर झुन्ड्याउनको लागि क्रुस बोकाएर गलगथाको डाँडामा लगेको थियो। क्रुसमा किला ठोकेर झुन्ड्याएर सबै रगत पानी निस्केर मर्ने समयसम्मै क्रुसमा राखेको थियो। यो दण्ड मानिसले पाउने सबैभन्दा घिनलाग्दो र डरलाग्दो नग्नताको दण्ड हो। येशूज्यूले मानिसलाई नरकको अनन्त दण्डबाट बचाइदिनको लागि यो दण्ड भोकिदिनु भएको छ। येशूज्यूले हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा अनुसार होइन, पिताजीको इच्छा अनुसार होस् भनेर प्रार्थना गर्नुभएको थियो। यो प्रार्थना गर्नुभएको समयमा येशू प्रभुजीको अनुहारबाट निस्केको पसिनाको थोपाहरूमा रगतको थोपाहरू निस्केको थियो। अति नै दुःख कष्ट भएको कारणले शरीरबाट निस्केको पसिनासँगै रगत पनि निस्केको थियो। येशूजीले यस्तो समयमा स्वर्गदूतहरू आएर सहायता गरेको थियो। बलियो हुनुहोस् भनेर स्वर्गदूतहरू आएर सहायता गरेको थियो। मानिसको पापको लागि क्रुसमा मरिदिन सक्न येशूजीले आफ्नो इच्छा अनुसार होइन, पिताजीको इच्छा अनुसार होस् भनेर प्रार्थना गर्नुभएको थियो। आफ्नो इच्छा त्याग्नलाई सबैभन्दा गाह्रो हुन्छ। कमराले आफ्नो इच्छा अनुसार गर्न पाउँदैन। बाँच्न मर्न पनि मालिकको इच्छा अनुसार काम गर्नुपर्छ, मालिकको सेवा गर्नुपर्छ। येशूज्यूले यसरी काम गरिदिनु भएको छ। येशू प्रभुज्यूले आज्ञाकारी भएर अन्तिम समय सेवा गरिदिनु भएको छ। येशू प्रभुजीले हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गरिदिनका लागि परमेश्वरजीको इच्छा पूरा गरेर मृत्युसम्म आज्ञाकारी भइदिनु भएको छ। यशायाको पुस्तक 42 को 1 पदमा परमेश्वरज्यूले समर्थन गर्ने दास भन्नुभएको छ। यशाया 53 को 11 पदमा परमेश्वरज्यूले येशूज्यूलाई मेरो धर्मी दास भन्नुभएको छ। येशूज्यू परमेश्वरज्यूको दास बन्नुभएको थियो। मैले समर्थन गर्ने दास, मेरो धर्मी दास भनेर परमेश्वरज्यूले भन्नुभएको छ। येशूज्यूले 100% परमेश्वरज्यूको अधीनमा रहेर आज्ञाकारी हुनुभएको थियो। यूहन्नाको सुसमाचार 6 को 38 पदमा येशूज्यूले म आफ्नो इच्छा पूरा गर्न स्वर्गबाट आएको होइन, तर मलाई पठाउनु भएको पिताजीको इच्छा पूरा गर्न आएको हुँ भन्नुभएको छ। परमेश्वर पिताजीको पवित्र इच्छा के थियो भने मानिसको पापको लागि निर्दोष येशूज्यूले क्रुसमा मरिदिनु पर्ने थियो। यसकारण पिताजीको इच्छा अनुसार होस् भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। जस्तो प्रकारको गाह्रो समस्याहरू भए तापनि मालिकको इच्छा अनुसार सेवा गर्नुपर्छ।
मालिकको काम गरेर सेवा गर्नुपर्छ। मालिकको इच्छा पूरा गर्नको लागि बाँच्नुपर्छ, मर्नु पनि पर्छ। दासले यसरी जिउनु पर्छ। हामीहरूलाई पनि येशू ख्रीष्टको जस्तो मन बनाऊ भन्नुभएको छ। हामीहरूलाई पनि धन्यवादी भएर येशू ख्रीष्टले जस्तै सो इच्छाले परमेश्वरजीको सेवा गर्ने दास हो भनेर अनुरोध गर्नुभएको छ। येशू ख्रीष्टले हामीहरूलाई नरकको अनन्त दण्डबाट बचाउन काम गरिदिनु भएको छ। येशू प्रभुजीले गर्नुभएको सबै कामहरू गर्नका लागि हामीहरूलाई उदाहरण देखाइदिनु भएको छ। गलातीको पुस्तक 4:19 पदमा ख्रीष्ट येशू तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। गलातीको मानिसहरूले आत्माको अनन्त उद्धार मुक्ति पाएको थियो, तर येशू ख्रीष्टको स्वरूपमा पूरा हुन सकेको थिएन। आमाले छोराछोरी जन्माउन दुःख गरेको हुन्छ, हुर्काउन पनि दुःख परिश्रम जीवनभरि नै गरेको हुन्छ। गलातीको मानिसहरूले र कोरन्थीको मानिसहरूले आत्माको उद्धार मुक्ति पाएको थियो, तर बालक जस्तो जीवन जिइरहेको थियो। यसकारण ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भनेर प्रचारक पाउल प्रेरितले भन्नुभएको छ। ख्रीष्टको स्वरूप भनेको येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको जस्तै मन भएको मानिस भनेको हो। येशू ख्रीष्टको जस्तो मन भयो भने, येशू ख्रीष्टको जस्तो स्वभाव भयो भने येशू ख्रीष्टले जस्तै जीवन झन् जिउन सक्छौँ। येशू ख्रीष्ट जस्तै हुँदै बलियो हुन्छ। 1 यूहन्नाको पुस्तक 2:6 पदमा येशू ख्रीष्टमा रहन्छु भन्ने मानिसले उहाँको चालचलन अनुसार चल्नुपर्छ भन्नुभएको छ। हामीहरूले येशू प्रभुजीको जीवन पाएको छ, प्रेम पाएको छ, पवित्र आत्मा पाएको छ। यसकारण अब उहाँले जस्तै चल्नुपर्छ। परमेश्वरजीको सेवा गर्ने काम गर्न हामीहरूले यसरी जिउनुपर्छ। 2 कोरिन्थीको पुस्तक 5:14 र 15 पदमा हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले हामीहरू सबै मरे, अब बाँच्नेहरू उसो आफ्नै निम्ति बाँच्ने होइन भन्नुभएको छ। येशूज्यूले मरिदिनु भएको कारण हामीहरूले बाँच्न पाएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएको कारण हामीहरूलाई जीवित बनाइदिनु भएको छ। यसकारण अब उसो बाँच्नेहरू आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनु भयो भन्नुभएको छ। येशूज्यूले मरिदिनु भएको कारण छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले अब आफ्नै लागि जिउँदैन, आफ्नो लागि मरिदिनु भएको येशूज्यूको लागि जिउँछ। येशू प्रभुज्यूको लागि जिएको जीवन येशूज्यूको सेवा गरेको जीवन हो। रोमीको पुस्तक 14:7 र 8 पदमा हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, आफ्नै निम्ति मर्दैनौँ भन्नुभएको छ। हामी भनेको आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरू हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसहरूले आफ्नै निम्ति बाँच्दैन, आफ्नै निम्ति मर्दैन। बाँचे पनि मर्नु परे तापनि प्रभुजीको लागि जिउँछ र मर्छ। चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हामी प्रभुजीकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 6:19 र 20 पदमा तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरले परमेश्वरजीको महिमा गर भन्नुभएको छ। हामीहरूको आत्मा, शरीर र सबै कुराहरू प्रभुज्यूको रगतले किन्नु भएको कारण अब मेरो होइन, प्रभुज्यूको भएको छ। प्रभुज्यूले मलाई बाँच्न दिनु भए तापनि अथवा मर्न दिनु भए तापनि सबै कुराहरू प्रभुज्यूको इच्छा अनुसार गरिदिनुहोस् भनेर जिउनु पर्छ। हामीहरू अब बाँचे पनि मर्नु परे तापनि प्रभुज्यूको लागि जिउनु पर्छ। बाँचे पनि मरे पनि हामी प्रभुज्यूकै हो। यसैको लागि प्रभुज्यूले मरिदिनु भएर फेरि जीवित हुनुभएको छ। उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुनुहुन्छ भन्नुभएको छ। आफ्नो आत्माको साँचो अनन्त उद्धार मुक्ति पाएको मानिसले मात्र प्रभुज्यूको लागि बाँच्न र मरिदिन सक्छ। यसैको निम्ति प्रभुज्यूले मरिदिनु भएर हाम्रो पाप क्षमा गरिदिनु भएको छ। फेरि जीवित हुनु भएर उहाँको जीवन हामीहरूलाई दिनुभएको छ। हामीहरूले प्रभुज्यूको जीवन पाएको छ, प्रभुज्यूको प्रेम पाएको छ, प्रभुज्यूको आत्मा पाएको छ। प्रभुज्यू नै हामी भित्र रहिदिनु भएको छ। यसकारण प्रभुज्यूले जस्तै जिउनु पर्छ। सबैभन्दा पहिला परमेश्वरज्यूको सेवा गर्नुपर्छ। परमेश्वरज्यूको सेवा गर्ने मानिसले मानिसको पनि सेवा गर्न सक्छ। म यस्तो मानिस हो, मलाई आदर गर, सेवा गर भन्ने मानिसहरू छन्। आफूलाई होच्याएर सेवा गर्नुपर्छ। पाउल प्रेरितले आफूलाई होच्याएर अरूलाई उच्च पार भन्नुभएको छ। अरूलाई होच्याउनु हुँदैन, उच्च पार्नुपर्छ। आफूलाई भन्दा अरूको हित गर्नुपर्छ। उल्टो काम गर्ने मानिसहरू हुनु हुँदैन। सेवा लिने विचार गर्नु हुँदैन। आफू मात्र राम्रो छु भन्ने गलत विचार गर्नु हुँदैन।
आफूलाई उच्च पार्नु हुँदैन। त्यस्तो मन प्रभुजीको मन होइन। हिब्रूको पुस्तक 9 अध्यायको 14 पद सँगै पढ्नेछौँ। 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 सँगै पढौँ। ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। पुरानो करारको समयमा थुमा, बोका, बाछा मारेर रगत लगाएर शुद्ध पवित्र बनाएर परमेश्वरजीको सेवा गर्न लगाएको थियो। त्यो कुराहरू येशूजीको रगतले हामीहरूलाई शुद्ध पवित्र बनाउनु हुने उदाहरण थियो। येशू ख्रीष्टको रगतले त झन् हामीहरूलाई कति बढी गरी शुद्ध पवित्र पारिदिनु भएको छ। येशू प्रभुजीले अनन्त आत्माद्वारा आफूलाई निष्कोट बलिको रूपमा अर्पण गरिदिनु भएको छ। येशूजी निर्दोष निष्कोट पवित्र व्यक्ति हो। येशूजीले आफ्नो पवित्र रगत हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गर्नको लागि परमेश्वरज्यूलाई दिनुभएको छ। येशू प्रभुज्यूले बगाइदिनु भएको पवित्र रगतले हामीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पवित्र पारिदिनु भएको छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाउनुभन्दा अगाडि अपराध र पापको कारण हाम्रो आत्मा मरिसकेको थियो, विवेक पनि मरिसकेको थियो। तर अब विवेकलाई मरेको कामहरूबाट येशूज्यूको रगतले शुद्ध पवित्र बनाइदिनु भएको छ। हाम्रो मनलाई पनि येशू प्रभुज्यूको रगतले मात्र शुद्ध बनाउन सकिन्छ। हाम्रो पापी मनलाई, पापी स्वभावलाई येशू ख्रीष्टको पवित्र र अनमोल रगतले मात्र शुद्ध बनाउन सकिन्छ। येशू ख्रीष्टको रगतमा मात्र अचम्मको पवित्र शक्ति छ। येशू प्रभुज्यूको रगतमा हामीहरूको मन र हामीहरूको काम शुद्ध बनाउने शक्ति छ, परमेश्वरज्यूको सेवा गर्ने शक्ति छ। येशू ख्रीष्टको रगतले हामीहरूलाई नरकको अनन्त दण्डबाट उद्धार गरिदिनु भएको छ। हाम्रो विवेकलाई शुद्ध बनाएर परमेश्वरज्यूको सेवक बनाइदिनु भएको छ। येशू प्रभुज्यूको रगतले शुद्ध पवित्र भएको मानिसहरूले परमेश्वरज्यूको सेवा गर्नुपर्छ। परमेश्वरज्यूको सेवा गर्नलाई हामीहरूलाई आत्माको अनन्त उद्धार मुक्ति दिनुभएको छ। आत्माको अनन्त उद्धार मुक्ति पाएर पनि परमेश्वरज्यूको सेवा गर्न मन नपर्ने मानिसहरू पनि छन्। जन्माएर हुर्काएपछि आफ्नो बुबा आमासँग झगडा गर्ने छोराछोरी पनि हुन्छन्। आफ्नै मन परिजिएर बुबा आमाको मन दुखाउने छोराछोरी पनि हुन्छन्। यस्तो छोराछोरी धोकेबाज छोराछोरी हुन्छ। गनगन गर्ने, झगडा गर्ने छोराछोरी देखेर म पनि परमेश्वरज्यूको विरोधमा त्यसरी पो जिरहेको छ कि आफूलाई ध्यान दिनुपर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले आफ्नो आत्मा, प्राण, शरीर हरेक दिन पवित्र आत्माले, वचनले, सङ्गतिले शुद्ध पवित्र बनाएर परमेश्वरज्यूको सेवा गर्नुपर्छ। हामीहरूले स्वर्गमा गएपछि अनन्त समय परमेश्वरज्यूको सेवा गर्नुपर्छ। स्वर्गदूतहरूसँगै परमेश्वरज्यूको प्रेम र अनुग्रहको प्रशंसा जीवनभरि नै गर्नुपर्छ। आज्ञाकारी जीवन परमेश्वरज्यूको सेवा गरेको जीवन हो। परमेश्वरज्यूलाई सेवा गर्नको लागि हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको छ। रोमीको पुस्तक 1:1 पदमा येशू ख्रीष्टको दास पाउल प्रेरित भनेर पाउल प्रेरितले भन्नुभएको छ। गलातीको पुस्तक 1:10 पदमा के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरज्यूको, अथवा के मैले मानिसलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसलाई खुसी पार्न खोजेको भए म ख्रीष्टको दास हुने थिएन भन्नुभएको छ। पाउल प्रेरितले म ख्रीष्टको दास हो भनेर गर्व गर्नुभएको छ। त्यो समय दास भनेको मालिकले दाम तिरेर किनेको मानिसलाई दास भनेको थियो। ग्रिक भाषामा तुलुस भनेको छ दास, कमरा, नोकर, सेवक हो। येशू ख्रीष्टको दास भनेको छ येशू ख्रीष्टले परमेश्वरज्यूको दास भएर जिउनु भएको थियो। पाउल प्रेरितले आफूलाई हरेक समय म येशू ख्रीष्टको दास हुँ भन्नुभएको छ।
म मानिसलाई होइन परमेश्वरजीले खुसी पार्छु भन्नुभएको हो छ। सबैभन्दा पहिला मानिसलाई होइन परमेश्वरजीले खुसी पार्छु भन्नुभएको हो छ। यदि मानिसलाई खुसी पार्ने मानिस हो भने म ख्रिस्टको दास होइन भन्नुभएको हो छ। जसरी भए पनि आफूले नरकको अनन्त दण्डबाट बचाइदिनु भएको यसु ख्रिस्टलाई खुसी पार्न जिउनु भएको थियो। 2 कोरिन्थीको पुस्तक 5:9 चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ उहाँलाई खुसी बनाउनु नै हाम्रो लक्ष्य हो भन्नुभएको हो छ। हामीहरूले आफूलाई खुसी बनाउनु हुँदैन, यसु ख्रिस्टले आफूलाई खुसी पार्नु भएको थिएन। हरेक समय परमेश्वरजीले खुसी पार्नु भएको थियो। आत्माको अनन्त उद्धार मुक्ति पाएको हामीहरूले पनि अबको बाँकी जीवन आफ्नो सन्तुष्टिको लागि जिउनु हुँदैन। सबै कामहरूबाट यसु प्रभुजीलाई खुसी बनाउने जीवन जिउनु पर्छ। पाउल प्रेरितले बाँच्नु परे पनि अथवा मर्नु परे तापनि यसु ख्रिस्टको मात्र महिमा गर्न जिउनु भएको थियो। यसु ख्रिस्टको मात्र महिमा भएको चाहनु भएको थियो। हामीहरूलाई पनि यसरी सेवा गर्न सिकाउनु भएको छ। हामीहरूले पनि हरेक समय हामीहरूलाई अनन्त उद्धार मुक्ति दिनुभएको उद्देश्यलाई ध्यान दिनुपर्छ। 1 पत्रुसको पुस्तक 4:1 जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर भन्नुभएको छ। यसु ख्रिस्टले हामीहरूलाई अनन्त उद्धार गर्नको लागि सबै दुःख कष्ट भोग्नु भएको छ। अब हामीहरूले पनि त्यही विचार धारणा गर भन्नुभएको छ। अबको बाँकी जीवन हामीहरूले पनि प्रभुजीको लागि दुःख भोगेर हरेक दिन जिउनु पर्छ। आज्ञाकारी जीवन दुःख भोग्ने जीवन हो। यसुजीको जस्तै मन धारणा गर भन्नुभएको छ। जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ भन्नुभएको छ। यसु प्रभुजीको लागि दुःख भोगेर जिउने मानिसले पाप गरिरहँदैन। पाप फुर्सद भएको मानिसले गरेको हुन्छ। प्रभुजीको सेवा गर्न जोसिलो हुनुपर्छ। प्रभुजीको सेवा गर्न दुःख भोग्नु पर्छ। यस्तो मानिसले पाप गरिरहन सक्दैन। प्रभुजीको सेवा गरेर जिउने मानिसले पाप नगरेर पनि जिउन सक्छ। पाप गर्नै पर्छ भन्ने कुरा छैन। पाप नगरिकन कसैले पनि जिउन सक्दैन भनेर बहाना बनाउनु हुँदैन। शरीरमा दुःख भोगेको मानिसले पाप गर्दैन भन्नुभएको छ। आफ्नो बाँकी समय मानिसको कुनै इच्छामा होइन तर परमेश्वरजीको इच्छामा बिताउँछ भन्नुभएको छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएपछि बाँकी समय मानिसको कुनै इच्छा अनुसार होइन परमेश्वरजीको पवित्र इच्छा पछ्याएर जिउनु पर्छ। परमेश्वरजीको सेवा गरेर दैनिक जीवन जिउनु पर्छ। यस्तो जीवन विशेष होइन, स्वाभाविक हो। लुकाको सुसमाचार 17:7-10 वचनमा यसु प्रभुज्यूले तिमीहरूमध्ये कसैको घरमा नोकर छ, त्यो नोकरले खेत जोत्छ, भेडा चराउँछ, त्यो नोकर घरमा आयो भने तुरुन्तै आएर खाना बस भन्छ र? त्यसरी भन्दैन भन्नुभएको छ। बरु मालिकले त्यसलाई मेरो खाना तयार गर र पटुका कस र मैले खाएपी नगरेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैँले खानपान गर भन्छन् भनेको छ। दिनभरि मालिकको लागि खेत जोतेर बिउ रोपेको हुन्छ। दिनभरि मालिकको लागि भेडा चराएको हुन्छ। खेत जोत्न भेडा चराउन धेरै दुःख गरेको हुन्छ। घरमा आएपछि पनि तुरुन्तै आराम गर्न पाउँदैन। तैँले दुःख परिश्रम गर्यौ, तुरुन्तै बस खाऊ पिउ भन्दैन। मालिक बसेर खानपिन नसकेसम्म सेवा टहल गर। मालिकले खानपिन गरिसकेपछि मात्र तिमीले खानपिन गर भन्छन्। नोकरले मालिकलाई तपाईँले मलाई अति नै अन्याय गर्यो भन्दैन। मैले अति नै धेरै दुःख गर्यो भन्दैन। म पनि घरमा आएपछि चाँडै खाना पिउन पाऊँ भन्दैन। तपाईँको तपाईँ नै खानुस्, म पनि खान्छु भन्दैन। मालिकको खेत जोत्नु, मालिकको भेडा चराउने काम पनि महत्त्वपूर्ण हुन्छ। यो सबै मालिकको काम हो। मालिकको सेवा गरेको हो। मालिकको सेवा गर्नुपर्छ। मालिकको काम गर्नुपर्छ। हामीहरूले सुसमाचार प्रचार गर्नुपर्छ। मण्डलीमा सेवा गर्नुपर्छ। यस्तो सबै कामहरू प्रभुजीको काम हो। यस्तो काम पनि महत्त्वपूर्ण हो। अझै झन् महत्त्वपूर्ण काम के हो भने घरमा आएपछि मालिकको सेवा गर्ने काम हो। हामीहरूको हृदयले सबैभन्दा प्रभुजीलाई महत्त्वपूर्ण बनाउनु पर्छ। यस्तो जीवन प्रभुजीको सेवा गर्ने जीवन हो। प्रभुज्यूलाई सबैभन्दा खुसी बनाउनु पर्छ। प्रभुज्यूको सेवा गर्ने मानिसले सबै आज्ञा पालना गरेपछि हामी नालायक दास हो, हामीले त हाम्रो कर्तव्य मात्र पालना गरेका छौँ भन्छ भन्नुभएको छ। नोकरले विरोध गर्न पाउँदैन, गर्व गर्न पनि पाउँदैन। हामी प्रभुज्यूको दास हो। हामी दास हो।
हामीले आफ्नो कर्तव्य मात्र पूरा गरेका छौँ भन्नुभएको छ। यसो प्रभुजीले नै यसरी भन्नुभएको छ। पौल प्रेरितले पनि यसरी भन्नुभएको छ। 2 कोरिन्थीको पुस्तक 4:5 हामी आफ्नै प्रचार गर्दैनौँ, तर यसुजुको खातिर हामी तिमीहरूका दास भएर यसु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर प्रचार गर्दछौँ भन्नुभएको छ। कोरिन्थीको विश्वासीहरूलाई हामी आफ्नो प्रचार गर्दैनौँ, हामी प्रभुजुलाई प्रचार गर्छौँ, प्रभुजुको दास भएको प्रचार गर्छौँ भनेर पौल प्रेरितले भन्नुभएको छ। पौल प्रेरितले कोरिन्थीमा गएर अनन्त उद्धार मुक्तिको सुसमाचार प्रचार गरेर कोरिन्थीको मानिसहरूले अनन्त आत्माको उद्धार मुक्ति पाएको थियो। त्यसकारण कोरिन्थी मण्डली स्थापना भएको थियो। तर कोरिन्थीको विश्वासीहरूले पौललाई आदर गरेको थिएन, पौल प्रेरितलाई तुच्छ ठानेको थियो। 12 प्रेरितहरू मध्येको तिमी होइन, तिमी किन यस्तो कुरा गर्छौ भनेर तुच्छ ठानेको थियो। पौल प्रेरितले नयाँ करारको पुस्तकहरू 14वटा लेखेको थियो। नयाँ करारको पुस्तकहरू आधाभन्दा धेरै लेखेको थियो। पौल प्रेरित प्रख्यात व्यक्ति थियो, तर कोरिन्थीको विश्वासीहरूले तुच्छ ठानेको थियो। तर पौल प्रेरित निराश हुनुभएको थिएन। हामी तिमीहरूको सेवाको निम्ति येशू ख्रीष्टको दास भएको हो भन्नुभएको छ। कोरिन्थीको विश्वासीहरूको सेवा गर्न दास जस्तो भएर सेवा गर्नुभएको थियो। येशूज्यूले चेलाहरूको गोडा चेलाहरूले आत्माको मुक्ति पाउनुभन्दा अगाडि धोइदिनु भएर पुछिदिनु भएको थियो। यहूदा इस्करियोतको गोडा पनि धोइदिनु भएको थियो। प्रेम गरेको कारण यसरी सेवा गर्नुभएको थियो। येशू ख्रीष्टको निम्ति हामी तिमीहरूको दास भएको छ, हामी प्रभु येशू ख्रीष्ट प्रचार गर्छौँ भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 9:19 म मानिसहरूबाट स्वतन्त्र भए तापनि अरू धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ भन्नुभएको छ। पौल प्रेरित सबै मानिसहरूबाट स्वतन्त्र भएको व्यक्ति थियो, तर आफैले सबै मानिसहरूको दास तुल्याएँ भन्नुभएको छ। दासले मालिकको सेवा गरेको जस्तै सेवा गर्नुभएको थियो। किन यसरी गर्नुभएको थियो भने अझै धेरै मानिसहरूलाई उद्धार गर्नको लागि यसरी गर्नुभएको थियो। जापान देशमा भएको प्रचारकज्यूहरूले जापान देशको मानिसहरूलाई प्रचार गर्न धेरै गाह्रो छ भन्नुभएको छ। कोरोना महामारीको समयमा मानिसहरू धेरैजना आफ्नो देशमा फर्केर गएको थियो। भूकम्प आएको कारणले पनि मानिसहरू आफ्नो गाउँमा फर्केर गएको थियो। कुनै जापानिजले हाम्रो प्रचारकज्यूलाई तपाईँ किन आफ्नो गाउँमा फर्केर नगएको नजाने भनेर सोध्नु भएको थियो। हामी जापानको मानिसहरूलाई सुसमाचार प्रचार गर्न आएको मानिस हो, यसकारण हामी फर्केर जाँदैनौँ भनेर प्रचारकले भनेको थियो। केही दिनपछि पनि फेरि अझै जानुभएको छैन भनेर सोधेको थियो। त्यसकारण म किन जानु, म जापानको मानिसहरूलाई सुसमाचार प्रचार गर्न आएको मानिस हुँ भनेको थियो। यसकारण यो जापानिज अचम्म भएको थियो। त्यसपछि यो मानिसले पनि प्रेरणा पाएर बाइबल अध्ययन गरेर आफ्नो आत्माको मुक्ति लिएको कुरा भन्नुभएको छ। उनीहरूको सेवा गर्ने काम गरेन भने उनीहरूले वचन सुन्दैन भनेको छ। उनीहरूलाई अति नै आदर गरेर बोल्नुपर्छ। उनीहरूलाई राम्रो राम्रो ठाउँमा बस्न अनुरोध गर्नुपर्छ। उनीहरूलाई हृदयदेखि नै सत्कार गरेर सेवा गर्नुपर्छ भनेको छ। पौल प्रेरितले पनि दास भएर सेवा गरेको कारण के हो भने मानिसहरू धेरैजनालाई उद्धार गर्नको लागि यस्तो सेवा गर्नुभएको थियो। साँचो सेवाको मन यस्तो हुनुपर्छ। सेवा गर्ने मानिसले सेवा लिन मन गर्नु हुँदैन। सेवा लिने मन भएको मानिसले प्रचार गर्न सक्दैन। 2 पत्रुसको पुस्तक 2:19 जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ भन्नुभएको छ। युद्धमा हार्ने मानिस जित्ने मानिसको दास हुन्छ। हामीहरूको क्रिस्चियन जीवन युद्धको जीवन हो, आत्मिक युद्ध छ। हामीहरूले पापसँग युद्ध गर्नुपर्छ। पापसँग हार्यो भने पापको दास हुन्छ, शैतानसँग हार्यो भने शैतानको दास हुन्छ, आफ्नो शरीरसँग हार्यो भने शरीरको दास हुन्छ। 1 कोरिन्थीको पुस्तक 7:23 तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूको कमरा नबन भन्नुभएको छ। हामीहरू सबैभन्दा बहुमूल्य दामले किनेको येशू ख्रीष्टको दास हो, यसकारण मानिसको दास नबन भन्नुभएको छ। हामीहरू कुनै पनि मानिसको दास होइन, आफ्नो शरीरको दास पनि होइन। शारीरिक कुराहरूलाई पछ्याएर जिउने मानिस शरीरको दास हो।
पापसँग हार्ने मानिस पापको दास हो, जुन कुराले जित्छ त्यसैले दास बनाउँछ भन्नुभएको छ। रोमीको पुस्तक 6:22 तिमीहरू पापबाट मुक्त भएर अब परमेश्वरज्यूको कमरा भएका छौ, धार्मिकताको कमरा भएका छौ। तिमीहरू विगत समय पापको कमरा, शैतानको कमरा भएको थियो। अब मुक्ति पाएर परमेश्वरज्यूको, येशू ख्रीष्टको धार्मिकताको कमरा भएको छ भन्नुभएको छन्। रोमीको पुस्तक 12:11 जोसमा पछि नहटा, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो भन्नुभएको छ। हामीहरूले प्रभुको सेवा जोसिलो भएर गर्नुपर्छ। हरेक समय सेवा गर्न जोसिलो हुनुपर्छ। नोकरले जोसिलो भएर परिश्रम गर्नुपर्छ। ढिलो समयसम्म सुत्ने, धेरै सुत्ने, आफ्नो मन परी गर्ने काम गर्यो भने उसले मालिकको सेवा गर्न सक्दैन। हामीहरूलाई जोसिलो हौ भन्नुभएको छ, अल्छे नहौ भन्नुभएको छ। आफ्नो शरीरलाई सधाएर बसमा राख भन्नुभएको छ। यस्तो सबै कुराहरू एउटै हो। जोसिलो मानिसले अल्छी गर्दैन, झन् धेरै परिश्रम गर्छ। जोसमा पछि नहटा, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुज्यूको सेवा गरिरह भन्नुभएको छ। प्रभुज्यूको सेवा गर्न जोसिलो भइरहनु पर्छ, अल्छे हुनु हुँदैन। हामीहरू प्रभुज्यूको सेवा गर्ने सेवकहरू हो। सुसमाचार प्रचार गर्न, मण्डलीमा सेवा गर्न, सबै कामहरू गर्नको लागि मानिसलाई गरेको जस्तै होइन, प्रभुज्यूलाई गरेको जस्तै गर्नुपर्छ। तिमीहरूले प्रभु येशू ख्रीष्टको सेवा गरेको जस्तै सेवा गर भन्नुभएको छ। कलसीको पुस्तक 3:23 तिमीहरू जे गर्छौ दिलो ज्ञानले गर, मानिसको होइन तर प्रभुज्यूको सेवा गरेको जस्तै गर भन्नुभएको छ। परिवारमा, काम गर्ने कार्यालयमा देखावटी, आँखाको अगाडि खुसी तुल्याउने जस्तो मात्र गर्नु हुँदैन। काम गर्ने कार्यालय परमेश्वरजीले दिनुभएको ठाउँ हो। आँखाको अगाडि मात्र खुसी तुल्याउने जस्तो होइन, प्रभुजीको सेवा गरेको जस्तै साँचो हृदयले गर्नुपर्छ। साँचो हृदयले सेवा गर्ने मानिसहरूले प्रभुज्यूबाट उत्तराधिकार इनामको रूपमा पाउँछ भन्नुभएको छ। मैले परिश्रम गरेको अनुसार यो संसारमा ज्याला पाएन भने पनि प्रभुज्यूले नै दोब्बर थपेर दिनुहुन्छ। तिमीहरूले प्रभुज्यूको सेवा गरिरह भन्नुभएको छ। एफिसीको पुस्तक 6:6-8 वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 6:6-8 वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 6:6-8 वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। मानिसलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। मानिसहरूका निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर, यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। यो वचनमा मानिसहरूलाई खुसी पार्ने आँखाको अघि मात्र देखावटी काम नगर, मानिसहरूको लागि होइन, तर येशू ख्रीष्टको दासहरूले जस्तै हृदयदेखि नै परमेश्वरजीको इच्छा पूरा गर्न असल इच्छाले सेवा गर भन्नुभएको छ। कुइच्छाले, खराब इच्छाले होइन, सदिच्छाले, असल इच्छाले, भलो इच्छाले सेवा गर भन्नुभएको छ। इच्छा नै नभएको जबरजस्ती मनले होइन भन्नुभएको छ। खुसी मनले, सो इच्छाले, धन्यवादी भएर सेवा गर्नुपर्छ। हामीहरूले प्रभुजीको सेवा आनन्दित मनले गर्नुपर्छ। मण्डली भवनको सरसफाइ, कुनै पनि कामको सेवा, सबै कुराहरू प्रभुजीको लागि सेवा गरेको हुनुपर्छ। यसरी गरेको ठिक हुन्छ। मानिसहरूका निम्ति होइन, प्रभुजीको लागि गरेको जस्तै असल इच्छाले सेवा गर। जसले असल काम गर्छ त्यसले प्रभुजीबाट सोही बमोजिम पाउँछ भन्नुभएको छ। आफूले गरेको काम अनुसार प्रभुज्यूले पक्षपात नगरी इनाम दिनुहुन्छ। म प्रभुज्यूको सेवक हो भनेर हामीहरूले एकछिन पनि भुल्नु हुँदैन। रोमीको पुस्तक 14:18 जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरज्यूलाई मन पर्ने र मानिसहरूबाट पनि असल ठहरिएको हुन्छ भन्नुभएको छ। येशू ख्रीष्टको सेवा गर्नेहरूसँग परमेश्वरज्यू खुसी हुन्छ। परमेश्वरज्यूले खुसी बनाउने काम येशू ख्रीष्टको सेवा हो। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले यसरी सेवा गर्नुपर्छ। रोमीको पुस्तक 16:18 यस्तो मानिसहरूले हाम्रो प्रभुज्यूको होइन, आफ्नै पेटको निम्ति सेवा गर्दछन् पनि भन्नुभएको छ।
उनीहरूले यसो ख्रीष्टको सेवा होइन आफ्नो पेटको सेवा गर्दछन् भनेको छ। प्राय जसो मानिसहरूले यसो ख्रीष्टको सेवा होइन आफ्नो पेटको सेवा गरिरहेको छ। जसरी भए पनि संसार र शरीरको मिठो खाएर सुखी विलासी जीवन जिउने विचार मात्र गर्ने मानिसहरू धेरै छन्। रात दिन शरीरको संसारको कुराहरूको मात्र चिन्ता फिक्री गरिरहेको मानिसहरू पेटको सेवा गर्ने मानिस हो। त्यो मानिस आफ्नै सेवा गर्ने मानिस हो। हामीहरूले त्यस्तो जीवन जिउनु हुँदैन। हामीहरूले यसु ख्रीष्टको सेवा गर्नुपर्छ। हामीहरूले खाने पिउने सबै कामहरू पनि प्रभुजीको सेवा गर्नको लागि गर्नुपर्छ। आफ्नो शरीरको सन्तुष्टिको लागि कुनै पनि काम गर्नु हुँदैन। गलातीको पुस्तक 5:13 तिमीहरू स्वतन्त्रताको निम्ति बोलाएको छ, केवल त्यो स्वतन्त्रतालाई पापमय स्वभावको लागि प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन भन्नुभएको छ। हामीहरूले पापबाट स्वतन्त्र पाएको छ, व्यवस्थाबाट स्वतन्त्र पाएको छ, आफ्नो मन परी जिउन स्वतन्त्र पाएको छ। कसैले पनि केही भन्दैन, तर स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग गर्नु हुँदैन। प्रेममा एक अर्काको निम्ति सेवा गर्नुपर्छ। हामीहरूले प्रेमले एक अर्काको अधीनमा दास बन्नुपर्छ। सेवा लिनु हुँदैन, सेवा गर्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 16:15 अखायामा स्तिफनसको घराना विश्वासमा पहिलो फल हो, तिनीहरूले सन्ताहरूको सेवामा आफैलाई अर्पण गरेका छन् भन्नुभएको छ। मैले विदेशमा कुनै घरमा गएको थियो, त्यो घरको भित्तामा ख्रीष्टको सेवा गर्न तयार भएको परिवार भनेर लेखेको थियो। उहाँहरूले यसरी लेखेर राखेर हृदयदेखि नै साँचो सेवा गर्नुभएको थियो। उहाँको घरमा विदेशीहरू आयो भने, कुनै पनि मानिसहरू आयो भने केही न केही तयार गरेर दिनुहुन्छ। खाना बनाएर दिएर सत्कार गरेर सेवा गर्नुहुन्छन्। उहाँहरूले आफ्नो घरको भित्तामा सन्ताहरूलाई सेवा सत्कार गर्न तयार भएको परिवार भनेर धेरै असल कुरा लेखेर राख्नु भएको छ। लेखेर राखेको वचन अनुसार काम गर्नको लागि धेरै प्रयास गर्नुभएको छ। यस्तो कुरा अति नै सुन्दर दृश्य हो। आज भोलि पनि उहाँहरूले यसरी गरिरहनु भएको छ। मलाकीको पुस्तक 3:17 र 18 पदको वचन सँगै पढ्नेछौँ। मलाकीको पुस्तक 3:17 र 18 पदको वचन सँगै पढ्नेछौँ। मलाकीको पुस्तक 3:17 र 18 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। जुन दिन म मेरो निजी धन बनाउने छु, तिनीहरू मेरा हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। यो वचनमा परमेश्वरज्यूले कुनै सेवकलाई निजी धन, विशेष धन बनाउँछु भन्नुभएको छ। मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राखेको जस्तै बनाउँछु भन्नुभएको छ। बुबा आमालाई आदर गरेर सेवा गर्ने छोरालाई बुबा आमाले झन बचाइदिन्छ। यस्तो कुरा स्वाभाविक हो। मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राखेको जस्तै म नै तिमीहरूलाई बाँकी राख्नेछु भन्नुभएको छ। प्रभुजीको सेवा गर्ने मानिसलाई परमेश्वरज्यूले नै सुरक्षा गरिदिनुहुन्छ। मैले प्रभुजीको सेवा गर्यो भने प्रभुज्यूले नै मलाई सुरक्षा दिनुहुन्छ। धर्मी र दुष्ट, परमेश्वरज्यूको सेवा गर्ने र नगर्नेलाई परमेश्वरज्यूले नै अलग गर्नुहुन्छ। धर्मी र दुष्टलाई अलग गरिदिनुहुन्छ। परमेश्वरज्यूको सेवा गर्ने र सेवा नगर्ने अलग गरिदिनुहुन्छ। परमेश्वरज्यूको सेवा गर्नेहरू धर्मी मानिस हो, परमेश्वरज्यूको सेवा नगर्नेहरू दुष्टहरू हो, यसरी अलग गरिदिनुहुन्छ। प्रियहरू, तपाईहरूले कसरी जिउनु भएको छ? वचन अध्ययन गरेर पनि म आफ्नै मन परी जिउँछु भनेर त्यसरी जिउने मानिसहरू पनि छन्। त्यसरी जिएको जीवन गलत हुन्छ। त्यसरी जिउनु हुँदैन। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले प्रभुजीको पवित्र इच्छा अनुसार बाँच्नुपर्छ, मर्नुपर्छ। मेरो शरीर र आत्मा मेरो होइन। प्रभुजीले बाँच भन्नुभयो भने बाँच्नुपर्छ। प्रभुजीले मर भन्नुभयो भने मरिदिनुपर्छ। बाँच्नु परे पनि अथवा मर्नु परे तापनि प्रभुजीको इच्छा अनुसार जिएर प्रभुजीलाई खुसी बनाउनु पर्छ। आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको मानिसले प्रभुजीको सेवा गरेर जिएन भने वचनले भन्नुभएको अनुसार धर्मी र दुष्ट भएर अलग हुन्छ। धर्मी र दुष्ट, परमेश्वरजीको सेवा गर्ने र सेवा नगर्ने मानिस अलग हुन्छ। यो कुरालाई सबैजनाले हरेक समय बुझ्नुपर्छ।
हामीहरूको आत्मा प्राण शरीर सबै कुराहरू यसु ख्रीष्टको पवित्र र अनमोल रगतले किन्नु भएको छ। यसकारण अब आफ्नो लागि होइन, मुक्तिदाता यसु प्रभुजीको लागि जिउनु पर्छ। बाँच्नु परे तापनि अथवा मर्नु परे तापनि प्रभुजीको लागि जिउनु पर्छ। सबै जीवन परमेश्वरजीको मात्र महिमाको लागि ख्रीष्टको सेवा गर्ने सेवक हो भनेर हरेक समय ध्यान दिनुपर्छ। प्रभुज्यूले हामीहरूको दैनिक जीवनलाई हेरिरहनु भएको छ। हामीहरूले प्रभुज्यूको सेवा गर्यो भने परमेश्वर पिताज्यूले नै बाँकी राख्नुहुन्छ भन्नुभएको छ। प्रभुज्यूले उद्धार गरिदिनु भएको कुरा हामीहरूले एकछिन पनि भुल्नु हुँदैन। हामीहरूलाई नरकबाट बचाउनका लागि परमेश्वरज्यूले बहुमूल्य दाम तिर्नु भएको छ, महान प्रेम गरिदिनु भएको छ। परमेश्वरज्यूको महान प्रेमलाई भुल्ने मानिस परमेश्वरज्यूलाई धोका दिने धोकेबाज हुन्छ। हामीहरूले अबको बाँकी जीवन हरेक दिन प्रभुज्यूलाई खुसी पार्ने सेवा गरेर जिउनु पर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। हाम्रो दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। हामीहरूले परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको थियो, दुष्ट काम गरेर परमेश्वरज्यूको शत्रु भएको थियो, तर हामीहरूलाई दया गरिदिनु भएको छ। यसु ख्रीष्टको पवित्र र अनमोल रगतले हामीहरूलाई नरकको अनन्त दण्डबाट बचाइदिनु भएको छ। हामीहरूको आत्मा शरीर सबै कुराहरू प्रभुज्यूको हो। अबको बाँकी जीवन आफ्नो लागि होइन, मुक्तिदाता प्रभुज्यूको सेवा गरेर प्रभुज्यूलाई प्रेम गरेर प्रभुज्यूको लागि मात्र जिउन सक्ने गरी हामीहरूलाई शासन गरिदिनुहोस्। यो संसार झन झन दुष्ट र खराब भइरहेको छ। परमेश्वरज्यूको सहायता बिना हामीहरूले सुरक्षा पाएर जिउन सक्दैनौँ। प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीहरूलाई बलियो बनाइदिनुहोस्। यो संसारको व्यर्थको कुराहरूबाट हाम्रो मनलाई अलग बनाइदिनुहोस्। संसारको शरीरको अभिलाषाहरूबाट अलग राखिदिनुहोस्। परमेश्वरज्यूको पवित्र इच्छा पूरा गरेर महिमा गर्न सक्न डोराइदिनुहोस्। हाम्रो बाँकी जीवनले प्रभुज्यूको सेवा गरेर परमेश्वर पिताज्यूलाई मात्र खुसी बनाउन सक्न सुरक्षा गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा